if the soil near the ground surface is strong and as sufficient bearing capacity छ भने त्यसलाई हामी के भन्छ shallow foundation भनेर भन्छौँ। र अर्को if the top soil is weak, loose and soft or saturated, then the load of the superstructure has to be transmitted from the superstructure to the deeper frame strata or hard rock bed हैन। अब हाम्रो जस्तै सब स्ट्रक्चर इमिडिएटली बिलो द ग्राउन्ड लेभल चाहिँ यदि सोइल विक छ भने हैन, सोइल चाहिँ सफ्ट छ भने त्यसको केसमा चाहिँ हामीले के गर्नु पर्यो, त्यो लोड चाहिँ नि हाम्रो त्यो इमिडिएटली बिलो द ग्राउन्ड सर्फेस लेभलको बिलोको सोइलले चाहिँ त्यो सुपरस्ट्रक्चर लोड रेसिस्ट गर्न सक्दैन र त्यो लोडलाई चाहिँ हामीले के गर्न पर्यो, जहाँ जुन ठाउँमा चाहिँ हाम्रो हार्ड स्ट्राटा अथवा हार्ड रक भेटिन्छ त्यो ठाउँसम्म हामीले लोड ट्रान्सफर गर्नको लागि कुनै पनि स्ट्रक्चर सब स्ट्रक्चरहरू कन्स्ट्रक्सन गर्न पर्यो र त्यसलाई नै हामी के भनिन्छ डिप फाउन्डेसन भनेर भन्छौँ। र यसको कुरा मैले अब फर्स्ट च्याप्टरमै भनिसकेको छु, बी बाई डीको रेसियो चाहिँ ग्रेटर देन 1 भयो भने स्यालो फाउन्डेसन, लेस देन भयो भने चाहिँ नि डिप फाउन्डेसन भन्ने छ हैन। के अरे लेस देन भयो भने चाहिँ स्यालो फाउन्डेसन, ग्रेटर देन भयो भने चाहिँ हाम्रो डिप फाउन्डेसन हुने भयो है। त्यसपछि द प्रपोज अफ द फाउन्डेसन सोइल इम्प्रुभमेन्टहरु चाहिँ के छ भन्दाखेरि टु इम्प्रुभ द सियर स्ट्रेन्थ, बियरिङ क्यापासिटी एन्ड स्टेबिलिटी अफ द लुज एन्ड सफ्ट सोइल हैन। हाम्रो जुन सियर स्ट्रेन्थ, बियरिङ क्यापासिटी र स्टेबिलिटी चाहिँ हामीले इम्प्रुभ गर्नको लागि चाहिँ के गर्नु पर्यो, सोइल इम्प्रुभमेन्ट गर्छौं। त्यस्तै टु रिड्युस द कम्प्रेसिबिलिटी, थस रिड्युस द सेटलमेन्ट अफ द स्ट्रक्चर हैन। कम्प्रेसिबिलिटी हामीले रिड्युस गर्नको लागि पनि हामीले के गर्नु पर्यो, सोइल इम्प्रुभमेन्ट गर्नुपर्छ, जसको कारणले गर्दाखेरि के हुने भयो, जुन सेटलमेन्ट हाम्रो मिनिमम सेटलमेन्ट 25 mm अब हामीले डिजाइन गर्ने बेलामा जुनसुकै पनि स्ट्रक्चर डिजाइन फाउन्डेसन अथवा फाउन्डेसन डिजाइन गर्ने बेलामा चाहे त्यो स्यालो फाउन्डेसन होस् अथवा डिप फाउन्डेसन होस्, हामीले त्यो डिजाइन गर्ने बेलामा हामीले हाम्रो सेटलमेन्ट चाहिँ अब सेटलमेन्ट क्राइटेरिया 25 mm 40 mm भन्ने हुन्छ हैन। अब कति लिएको हुन्छ त्यो क्याल्कुलेसन गर्ने बेलामा त्यसको आधारमा हामीले त्यो एक्सिड नहुने गरेर हामीले के गर्न पर्यो, सोइल एक्सिड हुनु भएन। यदि एक्सिड हुने कन्डिसन आयो भने त्यो केसमा चाहिँ हामीले सोइल इम्प्रुभमेन्ट गर्नु पर्यो। अर्को टु रिड्युस द पर्मिएबिलिटी, थस टु कन्ट्रोल द सिपेज हैन। अब हामीले पर्मिएबिलिटी रिड्युस गर्नको लागि पनि सोइल इम्प्रुभमेन्ट गर्न सकिन्छ। त्यसको कारणले के हुने भयो, सिपेजहरू कन्ट्रोल गर्छ। सिपेज कन्ट्रोल गर्ने बित्तिकै के हुने भयो, भोलि स्कोरिङ भएर त्यो सेटलमेन्ट हुने चान्सेस, फेलियर ड्यामेज गराउने, कुनै पनि स्ट्रक्चरलाई ड्यामेज गराउने चान्सेस चाहिँ डिक्रिज हुन्छ। त्यस्तै टु रिड्युस द सस्पेक्टेबिलिटी लिक्विफिकेसन पोटेन्शियल हैन। अब हाम्रो के छ, जुन लिक्विफिकेसन पोटेन्शियलिटीलाई चाहिँ डिक्रिज गर्नको लागि पनि हैन। अब यो लिक्विफिकेसन पोटेन्शियल भनेको जस्तै दलदल हो यो चाहिँ है, जुन ठाउँमा वाटरको प्रेजेन्स भयो र त्यो लिक्विफिकेसनमा चाहिँ तिमीहरूको उस हुन्छ, दलदललाई चाहिँ हामीले लिक्विफिकेसन भन्छौँ, त्यसलाई पनि रिड्युस गर्ने काम गर्छ हैन सोइल इम्प्रुभमेन्ट गरिसकेपछि। टु कन्ट्रोल द सोइलिङ एन्ड द श्रिङ्केज अफ द सोइल हैन। अब सोइलिङ हुने, श्रिङ्केज हुने कन्डिसनलाई पनि के गर्छ, सोइल इम्प्रुभमेन्ट गरिसकेपछि त्यसलाई पनि कन्ट्रोल गर्न सकिन्छ हैन। त्यसपछि टु प्रोलङ ड्युरेबिलिटी हैन। टु प्रोलङ द ड्युरेबिलिटी, हामीले त्यो ड्युरेबिलिटी इन्क्रिज गर्नको लागि सोइलको ड्युरेबिलिटी जुन रेसिस्टिङ, बियरिङ रेसिस्टिङ क्यापासिटी, सियर स्ट्रेन्थ क्यापासिटीहरू चाहिँ हामीले प्रोलङ अथवा त्यसको ड्युरेबिलिटी पिरियड चाहिँ इन्क्रिज गर्नको लागि पनि हामी के गरिन्छ, सोइल इम्प्रुभमेन्ट गर्नुपर्ने हुन्छ। टु इन्क्रिज द फ्याक्टर अफ सेफ्टी एगेन्स्ट द स्लोप फेलियर अफ द इम्ब्याङ्कमेन्ट एन्ड द अर्दन ड्याम हैन। इम्ब्याङ्कमेन्ट र हाम्रो अर्दन ड्यामको स्लोप फेलियरलाई चाहिँ, स्लोप फेलियरको चाहिँ फ्याक्टर अफ सेफ्टी इन्क्रिज गर्नको लागि पनि हामी के गर्नुपर्ने भयो, सोइल इम्प्रुभमेन्ट गरिन्छ है। तिमीलाई कहिले क्वेसन सोध्न सक्छ, व्हाट आर द प्रपोज अफ फाउन्डेसन सोइल इम्प्रुभमेन्ट भनेर सोध्न सक्छ। त्यो सोध्यो भने यो 5-7 वटा पोइन्ट लेख्नु पर्यो। त्यसपछि अर्को छ हाम्रो भेरियस मेथड अफ द सोइल इम्प्रुभमेन्ट हैन। सोइल इम्प्रुभमेन्ट गर्ने भेरियस मेथडहरू छन्। यसमा एउटा ग्राउन्ड रेन्फोर्समेन्ट मेथड छ, अर्को ग्राउन्ड इम्प्रुभमेन्ट मेथड र ग्राउन्ड ट्रिटमेन्ट मेथड छ। ग्राउन्ड रेन्फोर्समेन्ट मेथडमा चाहिँ हाम्रो स्टोन कोलम, सोइल नेलहरू राखेर हामी त्यो सोइलको
बियरिङ क्यापेसिटी सियर स्ट्रेन्थहरू हामीले इन्क्रिज गर्न सकिन्छ। जस्तै माइक्रो पाइल्सहरू राख्न सकिन्छ, जेट ग्राउटिङहरू गर्न सकिन्छ, ग्राउन्ड एङ्करेज, जियोसिन्थेटिक्स, फाइबर, लाइम कोलुम, भाइब्रो कङ्क्रिट कोलुम, मेकानिकल स्टेबिलाइजेसन, अर्थ, बायोटेक्निकल युज गरेर हामीले ग्राउन्ड रेन्फोर्समेन्ट प्रोभाइड, यो डिफ्रेन्ट मेथडहरूबाट हामीले ग्राउन्ड रेन्फोर्समेन्ट प्रोभाइड गरेर बियरिङ क्यापेसिटी र सियर स्ट्रेन्थ चाहिँ हामीले इन्क्रिज गर्न सक्छौँ है। त्यस्तै अब यो चाहिँ हाम्रो रेन्फोर्समेन्ट प्रोभाइड गर्ने भनेको त्यसमा सर्टेन यो एलिमेन्टहरू हामीले त्यसमा पेन्ट्रेट गरेर त्यसको सोइलको बियरिङ क्यापेसिटी इन्क्रिज गराउने हो। र अर्को चाहिँ ग्राउन्ड इम्प्रुभमेन्ट गर्न सकिन्छ। ग्राउन्ड इम्प्रुभ चाहिँ कसरी गर्न सकिन्छ भने अब त्यसमा भएको जस्तै जुन लुज सोइलहरूलाई चाहिँ हामीले रिमुभ गरेर अरू न्यू सोइल चाहिँ हामीले त्यसमा रिप्लेस गरेर त्यसलाई कम्प्याक्सन गरेर त्यसको डेन्सिफिकेसन हामीले इन्क्रिज गर्न सकिन्छ। त्यस्तै सर्फेस कम्प्याक्सन गर्न सक्छौँ। अनि यो ड्रेनेज सर्चार्जहरू गरेर होइन, इलेक्ट्रो अस्मोसिस गरेर पनि हामीले होइन, जस्तै इलेक्ट्रिसिटीको माध्यमबाट अब त्यसमा चाहिँ हामीले के गर्न सकिने भयो, डिवाटरिङहरू गराएर है हामीले इलेक्ट्रो अस्मोसिस गरेर चाहिँ हामीले पनि ग्राउन्ड इम्प्रुभमेन्ट गर्न सक्छौँ। अर्को कम्प्याक्सन ग्राउटिङ गरेर है, कम्प्याक्सन ग्राउटिङ, ब्लास्टिङ, अनि त्यसपछि डाइनामिक कम्प्याक्सनहरू गरेर हामीले ग्राउन्ड इम्प्रुभमेन्टहरू गर्न सक्छौँ है। त्यस्तै अर्को छ हाम्रो ग्राउन्ड ट्रिटमेन्ट। अब ग्राउन्ड इम्प्रुभमेन्टमा चाहिँ हामीले अब सर्टेन इम्प्याक्ट लोडहरू होइन, त्यसपछि गएर अब हामीले इमिडिएटली चाहिने कुनै इक्विपमेन्ट अथवा टुल्सहरू युज गरेर हामीले त्यसलाई चाहिँ कम्प्याक्सन गरेर हामीले ग्राउन्ड इम्प्रुभमेन्ट गर्न सकिने भयो। त्यो चाहिँ अब त्यो मेरो सोइलमा चाहिँ सोइल कम्प्याक्सन र कन्सोलिडेसन भन्ने पढ्यो होइन। अब सोइल कम्प्याक्सन चाहिँ इमिडिएटली चाहिँ हामीले लोडहरू एप्लाई गरेर के गर्न सकिने भयो, ग्राउन्डको सोइलको डेन्सिफिकेसन इन्क्रिज गर्न सकिन्छ होइन। सोइल इम्प्रुभमेन्ट, त्यसको बियरिङ क्यापेसिटी, सियर स्ट्रेन्थहरू इन्क्रिज गराउन सकिन्छ। र अर्को चाहिँ हाम्रो ग्राउन्ड ट्रिटमेन्ट। अब त्यति गर्दा पनि हाम्रो इम्प्रुभमेन्ट भएन त्यो सोइल चाहिँ भने त्यति बेला हामीले ग्राउन्ड ट्रिटमेन्टहरू गर्नुपर्ने हुन्छ। त्यसको लागि सोइल सिमेन्ट युज गरेर होइन, सोइलमा चाहिँ सोइल र सिमेन्ट मिक्स गरेर हामीले त्यो ठाउँमा चाहिँ अब डिफ्रेन्ट उसमा चाहिँ हामीले लेयरहरू बनाएर त्यो राख्नु पर्यो। सिमेन्ट युज गरिसकेपछि सिमेन्टको बाइन्डिङ प्रपर्टीले गर्दाखेरि के हुन्छ, त्यसको बियरिङ क्यापेसिटी चाहिँ इन्क्रिज गराउँछ। जस्तै लाइम एडमिक्सरहरू युज गर्न सकिन्छ, फ्लाइ एस होइन। त्यसपछि डिवाटरिङहरू गरेर, हिटिङ एन्ड फ्रिजिङ गरेर पनि हामीले त्यसको ग्राउन्ड ट्रिटमेन्ट गर्न सकिन्छ। र भेट्रिफिकेसन गरेर पनि हामीले त्यो ग्राउन्ड ट्रिटमेन्ट गर्न सक्छौँ है। त्यस्तै अर्को छ हाम्रो मेकानिकल कम्प्याक्सनको कुराहरू। र यो सबैभन्दा चिपेस्ट मेथड हो होइन मेकानिकल कम्प्याक्सन भनेको। र यो चाहिँ हाम्रो बोथ सोइल केसहरूमा, कोहेजनलेस एज वेल एज हाम्रो कोहेसिभ सोइलको केसमा मेकानिकल कम्प्याक्सन हामीले युज गर्न सक्छौँ। र यसमा के हुन्छ भने यसको प्रोसिडियर छ मेकानिकल कम्प्याक्सनको। रिमुभ फर्स्ट द विक सोइल अप टु द डेप्थ रिक्वायर्ड होइन। अब हामीलाई कति डेप्थ रिक्वायर्ड छ त्यो अनुसार चाहिँ अथवा चाहिँ त्यो बियरिङ क्यापेसिटी कति कुन लेभलसम्म चाहिँ हामीले कम्प्याक्सन गऱ्यो भने त्यसको हामीलाई रिक्वायर्ड बियरिङ क्यापेसिटी, त्यसको सियरिङ स्ट्रेन्थ क्यापेसिटी, स्टेबिलिटी अफ स्लोपको क्यापेसिटी चाहिँ कति कुन डेप्थसम्म चाहिँ हामीलाई रिक्वायर्ड छ भन्ने हिसाबले हामीले पहिला क्यालकुलेसन गर्छौँ। त्यसको आधारमा के गर्नु पऱ्यो, पहिला सुरुमा फर्स्टली त्यो विक सोइलहरूलाई चाहिँ हामीले त्यहाँबाट रिमुभ गर्छौँ। त्यसपछि रिफिल अर रिप्लेस द सेम इन लेयर विथ द कम्प्याक्सन होइन। अब त्यसमा के गर्नु पऱ्यो भने हामीले त्यसैलाई रिफिल गरेर कम्प्याक्सन गर्न पनि सकिन्छ, नभए अर्को सोइल, अर्को प्रोपर्टी भएको सोइललाई लिएर आएर हामीले रिप्लेस गर्न पनि सक्छौँ। त्यसपछि द कन्ट्रोल अफ द फिल्ड कम्प्याक्सन इज भेरी इम्पोर्टेन्ट इन अर्डर टु अब्टेन द डिजायर सोइल प्रोपर्टी। अब हाम्रो एकदम अब यो फिल्ड कम्प्याक्सनको लागि चाहिँ कन्ट्रोल चाहिँ एकदम गर्नुपर्ने हुन्छ होइन। त्यसपछि द कम्प्याक्सन अफ द सोइल इज मेजर्ड इन टर्म्स अफ द ड्राई युनिट वेट अफ द सोइल है। अब हामीले ड्राई युनिट वेट सुरुमा चाहिँ हामीले इनिसियल्ली त्यसको युनिट वेट कति छ भनेर अब हामीले त्यो यो डेन्सिटी निकाल्ने त तिमीहरूले लगभग हामीले सोइल मेकानिक्समा सबै हरेक प्र्याक्टिकलहरूमा हाम्रो डेन्सिटी निकाल्ने अथवा युनिट वेट निकाल्न त हामीले प्रत्येक सोइलको चाहिँ सिक्यो होइन। त्यो चाहे कोर कटर मेथड होस्, त्यो सेन्ड रिप्लेसमेन्ट मेथड होस्, त्यो होइन अब हाम्रो स्ट्यान्डर्ड प्रोटर टेस्ट होस् है, सबैमा हामीले चाहिँ के गर्यौँ, डेन्सिटी निकाल्ने चाहिँ हामीले सोइल टेस्ट गरिसकेका छौँ। त्यसको आधारमा हामीले के गर्नु पऱ्यो, सुरुमा यो ड्राई युनिट वेट अफ सोइल चाहिँ कति छ भनेर पहिला सुरुमा डिटरमाइन गर्नु पऱ्यो। त्यो गरिसकेपछि फेरि हामीले कम्प्याक्सन गरिसकेपछि त्यसको
डेन्सिटी चाहिँ कति छ हैन, अथवा हाम्रो ड्राई युनिट वेट चाहिँ कति छ भनेर हामीले फेरि चेक गर्न सक्छौँ। आधारमा हामीले डिटरमाइन हाम्रो रिक्वायर्ड चाहिने सोइलको डेन्सिफिकेसन चाहिँ ठिक छ कि छैन, त्यसको युनिट वेट चाहिँ इन्क्रिज भयो कि डिक्रिज भयो भनेर चेक गर्दै कम्प्याक्सन गरेर सोइल इम्प्रुभमेन्ट गराउन सकिन्छ है। र इफ द एक्जाभेटेड सोइल इज पोइजनलेस अर सेन्ड सिल्ड क्ले मिक्सचर, त्यो बेलामा के गर्नु पर्यो, सेम क्यान बी रिप्लेस सुइटेबली इन द लेयर एन्ड कम्प्याक्टेड है। अब पोइजनलेस सोइल छ है, सपोज सेन्ड सिल्ड र क्ले छ भने त्यो बेलामा त्यसैलाई हामीले मिक्स गरेर फेरि त्यसैलाई नै हामीले रिप्लेस गरेर त्यसमा सुइटेबल लेयरमा चाहिँ हामीले त्यसलाई कम्प्याक्ट गर्न सकिन्छ। यदि हाम्रो फाइन स्यान्ड क्ले र सिल्ड छ भने त्यति बेला चाहिँ नट एडभाइजेबल टु रिप्लेस द सेम बिकज इभन आफ्टर कम्प्याक्सन मे बी गिभ द सफिसियन्ट मे नट गिभ द सफिसियन्ट बेयरिङ क्यापेसिटी फर द फाउन्डेसन हैन। अब हाम्रो फाइन स्यान्डहरू छ धेरै, अब सिल्ड क्लेहरू छ भएको केसमा छ भने त्यति बेला हामीले त्यसलाई चाहिँ के गर्छौँ, त्यसलाई रिप्लेस गर्नुभन्दा अर्को न्यू प्रपर्टी भएको सोइललाई लिएर आएर हामीले रिप्लेस गर्नुपर्ने हुन्छ है। अब यो केस त अब तिमीलाई फाइन सिल्डको अब यो कुन टाइपको सोइल हो भनेर क्लासिफिकेसन गर्ने त हामीले सोइलमा क्लासिफिकेसन अफ सोइल भनेर पढिसक्यौँ। त्यसको आधारमा हामीले त्यो डिटरमाइन गर्छौँ डिफ्रेन्ट साइजको आधारमा, कति पर्सेन्ट चाहिँ हाम्रो सिल कन्टेन्ट छ, कति क्ले कन्टेन्ट छ हैन, कति स्यान्ड कन्टेन्ट छ भनेर त्यसको आधारमा हामीले चाहिने गर्न सक्छौँ है। सिल कन्टेन्टको त तिमीहरूले गरिसक्यौ होला हैन, कङ्क्रिट टेक्नोलोजीमा सिल कन्टेन्टको प्र्याक्टिकल भयो कि भन? सिल कन्टेन्ट निकाल्नु हजुर छैन भएको छैन। यो सिल कन्टेन्ट निकाल्ने चाहिँ त्यहाँ सिक सरहरूलाई भन कसरी निकाल्ने भनेर, त्यो पनि छ तिमीहरूको ल्याबमा, कहिलेकाहीँ अब बिर्सिन सक्छ ल्याब गराउने बेलामा हैन। र अर्को टाइप अफ कम्प्याक्टिङ इक्विपमेन्टहरूको बारेमा छ है। अब हामीले कसरी कम्प्याक्सन गर्ने, कुन टाइपको सोइलहरू कम्प्याक्सन गर्ने भन्ने कुराहरूमा आयो अगाडि। र अब हाम्रो टाइप अफ कम्प्याक्टिङ इक्विपमेन्टहरू चाहिँ के छन् त भन्दाखेरि, a large varieties of the mechanical equipment is available for the compaction of the soil, but soil type and moisture condition will often dedicate the type of the equipment and the method of use हैन। अब हाम्रो लार्ज भेराइटिज अफ द मेकानिकल इक्विपमेन्टहरू छन्, त्यसमा पनि हाम्रो कुन प्रपोजको लागि चाहिँ कुन टाइपको हामीले मेकानिकल इक्विपमेन्ट युज गर्ने भनेर चाहिँ त्यो डिफाइन हुन्छ है। त्यसपछि र त्यो कसरी युज गर्ने भनेर त्यसको मेथड पनि हुन्छ। र सम इम्पोर्टेन्ट कम्प्याक्टिङ इक्विपमेन्ट आर लाइट कम्प्याक्टिङ इक्विपमेन्टहरू चाहिँ के छन् भने हाम्रो र्यामर भन्ने हुन्छ एउटा है, ह्यान्ड र्यामर। तिमीहरूले अब हाम्रो गाउँघरतिर चाहिँ त्यो मकै लगाउने बेलामा चाहिँ उस गर्ने हुन्छ, त्यो सोइलको त्यो डल्ला चाहिँ फुटाउनको लागि युज गरिन्छ हैन, वुडनको उसको त्यस्तै खालको। अब यो त मेटल र्यामर हुन्छ, त्यो वुडन र्यामर पनि युज गर्न सकिन्छ है। त्यस्तै अर्को भाइब्रेटिङ प्लेट कम्प्याक्टर, अनि त्यसपछि भाइब्रो ट्याम्परहरू हुन्छन् है। अब यो भाइब्रेटिङ प्लेट कम्प्याक्टर भन्ने त तिमीहरूले अब यहाँ देख्न अहिले त यो पोखरामा यो वाटर सप्लाई सिस्टमको जुन उस छ यो केयुकियाले गरिराखेको, त्यसले त्यहाँ तिनीहरूले यो भाइब्रेटिङ प्लेट कम्प्याक्टरले त्यो कम्प्याक्सन गरिराखेका हुन्छन्, त्यो चाहिँ है, त्यो देख्न सकिन्छ। अर्को भाइब्रो ट्याम्पर भन्ने हुन्छ, त्यसले पनि लाइट कम्प्याक्टिङ इक्विपमेन्ट हो यिनीहरू चाहिँ। त्यस्तै अर्को स्मुथ व्हिल रोलर भन्ने हुन्छ। यो स्मुथ व्हिल रोलर त तिमीहरूले सबैले देख्छौ, जति बेला हाम्रो यो फ्लेक्सिबल पेमेन्टहरू रोडहरू फ्लेक्सिबल पेमेन्टहरू पिचिङ गरिराखेको हुन्छ, त्यति बेला त्यसलाई कम्प्याक्सन गर्नको लागि यो स्मुथ व्हिल रोलरहरू हैन, डिफ्रेन्ट लेयर अफ त्यो सब बेसहरूमा पनि कम्प्याक्सन गर्नको लागि स्मुथ व्हिल रोलर चाहिँ युज गरिएको हुन्छ। त्यस्तै अर्को सिप फुटेड रोलर भन्ने छ हैन। यो सिप फुटेड अहिले पछाडि आउँछ। सिप फुटेड भनेको चाहिँ तिमीहरूको त्यो अब सिपको जस्तै खुट्टा भएको टाइपको खालको हुन्छ यो रोलर चाहिँ। अर्को न्युमेटिक टायर रोलर भन्ने हुन्छ हैन, यसमा मल्टिपल नम्बर अफ टायरहरू युज भएको हुन्छ न्युमेटिक टायर रोलरमा चाहिँ। त्यस्तै भाइब्रेटर रोलरहरू छन्, जस्तै टावेड भाइब्रेटर रोलर छ हैन। जुन यो टावेड भाइब्रेटर रोलर भनेको चाहिँ तिमीहरूको
ठुलो टावर जस्तो टाइपको खालको हुन्छ। हिजो पनि मैले त्यो कुरा गरेको छु। यो इट्स लाइक पुल्ली जस्तै टाइपको खालको हुन्छ। त्यसले चाहिँ भाइब्रेट गरेर हैन सर्टेन लोडहरू चाहिँ ड्रप डाउन गरेर गर्ने हुन्छ। सेल्फ प्रोप्डेड रोलर, भाइब्रेटर ट्यान्डेम रोलर हैन, अर्को कम्बिनेसन रोलर र डबल ड्रम रोलरहरू चाहिँ हुन्छन् यो भाइब्रेटर रोलरमा चाहिँ। यो डिफ्रेन्ट टाइप अफ रोलर चाहिँ हाम्रो सोइल कम्प्याक्सन गर्नको लागि हैन चाहिँ यो प्रयोग हुन्छ नि रोलरहरू चाहिँ। त्यस्तै अर्को लास्ट वान चाहिँ ग्रिड रोलर भनेर, त्यो ग्रिड टाइपको खालको छुट्याउँछ। अहिले यो फिगरहरू पनि छ पछाडिपट्टि हैन। जस्तै यहाँ तिमीले ह्यान्ड र्यामर देख्न सक्यौ हैन, फ्रग र्यामर छ यो। र अर्को स्मुथ व्हील र्यामर भयो चाहिँ हैन। यो हामीले स्मुथ व्हील रोलर त अब लगभग हामीले धेरै ठाउँमा देख्न सक्छौँ अहिले पनि। जनरली यो कम्प्याक्सनको लागि चाहिँ रोड कम्प्याक्सन गर्नको लागि रोडको पनि डिफ्रेन्ट लेयर, सब लेयर, सब बेसहरू चाहिँ हाम्रो कम्प्याक्सन गर्नको लागि यो स्मुथ व्हील रोलर युज हुन्छ। तिमीले फ्रग र्यामर चाहिँ तिमीले त्यो देख्न सक्छौ, यो वाटर सप्लाई सिस्टममा अहिले युज भइरहेको छ हैन। फ्रग र्यामर युज गरेर त्यो जुन हाम्रो जुन पाइपलाइन सिस्टमहरू चाहिँ नि यहाँ उनीहरूले लेइङ गरिरहेको छन्, त्यो ठाउँमा चाहिँ अब त्यो प्रपर कम्प्याक्सनको लागि चाहिँ हाम्रो फ्रग र्यामर युज गरेर कम्प्याक्सन गरिरहेको देख्न सकिन्छ बजार एरियामा हैन। त्यस्तै अर्को ह्यान्ड र्यामर भयो, अथवा यसलाई हामीले ट्याम्पर पनि भनेर भन्छौँ। हातले चाहिँ जस्तो र्याम्प गरेर अर्को छ हाम्रो रबर टायर हैन, यसलाई न्युमेटिक रोलर भन्न सकिन्छ। भाइब्रो टावेड रोलर यो भयो हैन। त्यस्तै सेल्फ प्रोप्टेड भाइब्रो रोलर भनेको चाहिँ यो हो हैन। यो सेल्फ भनेको सेल्फ प्रोपेल्डेड भाइब्रो रोलर भयो। यो चाहिँ हाम्रो इम्प्याक्ट रोलर हो यो है। अब यसको चाहिँ इरेगुलर सेप भएको कारणले गर्दाखेरि हैन, यसको स्मुथ भएको भए तिमीहरूको त्यही हिसाबले त्यसले कम्प्याक्सन गर्थ्यो। यो चाहिँ इरेगुलर भएको कारणले गर्दाखेरि के हुन्छ, यो मुभ हुने बेलामा चाहिँ इम्प्याक्ट लोड चाहिँ लाग्छ यसमा चाहिँ हैन। ग्राउन्ड सर्फेसमा चाहिँ हाम्रो इम्प्याक्ट इरेगुलर भएको कारणले गर्दाखेरि इम्प्याक्ट लोड लाग्ने भएको कारणले गर्दाखेरि इम्प्याक्ट रोलर भनेर भन्यो हैन। त्यस्तै अर्को छ हाम्रो ग्रिड रोलर भयो हैन। ग्रिड रोलर भन्ने पनि थियो। अर्को प्लेट कम्प्याक्टर पनि भयो यो है। यो खालको पनि हाम्रो त्यहाँ युज हुन सक्छ यो प्लेट कम्प्याक्टर पनि हैन। यो चाहिँ हाम्रो डिफ्रेन्ट टाइप अफ कम्प्याक्टिङ इक्विपमेन्टहरू हुन्। यिनीहरू डिफ्रेन्ट टाइप्स, व्हाट आर द डिफ्रेन्ट टाइप अफ कम्प्याक्टिङ इक्विपमेन्ट भनेर भन्यो भने अब त्यो लेख्ने। त्यसपछि यिनीहरूको चाहिँ ग्रिड रोलरले ग्रिड टाइपमा चाहिँ कम्प्याक्सन गर्छ। अब यी कुराहरू चाहिँ लेख्न सक्छौँ यहाँले हैन। अर्को छ डाइनामिक कम्प्याक्सन। अहिलेको हाम्रो मेकानिकल कम्प्याक्सन भयो, अब चाहिँ डाइनामिक कम्प्याक्सन आयो हैन। मेकानिकल कम्प्याक्सनले चाहिँ के गर्छ, जनरली अहिले हामीले हेरेको फिगरहरू सबैले जस्ट ग्राउन्ड लेभलको प्रोपोर्सनमा अथवा अप्पर सर्फेसलाई मात्र त्यसले के गर्छ, कम्प्याक्सन गर्ने काम गर्छ। त्यसले इन डेप्थ चाहिने अथवा इन डिपर लोकेसनसम्म त्यसले कम्प्याक्सन गर्न सक्दैन है। अब हामीले इन डिपर लोकेसनसम्म हैन, अब जस्तै 1 मिटर 2 मिटरसम्म चाहिँ हाम्रो डाइनामिक कम्प्याक्सनले चाहिँ कम्प्याक्सन मेकानिकल कम्प्याक्सनले कम्प्याक्ट गर्न सक्छ भने अब हामी इन डिप हैन 10 to 5 मिटरसम्म हामीले कम्प्याक्सन गर्नुपर्ने भयो भने त्यो केसमा हामीले डाइनामिक कम्प्याक्सन युज गर्न सक्छौँ। कम्प्याक्सन अफ द अनस्याचुरेटेड अर द हाइली पर्मिएबल स्याचुरेटेड ग्रानुलर मेटेरियल बाई हेभी वेट हैन। अब हाम्रो हेभी ट्याम्पिङ गरेर के गर्नु पर्यो, कम्प्याक्सन गरिन्छ अनस्याचुरेटेड अथवा हाइली पर्मिएबल स्याचुरेटेड ग्रानुलर मेटेरियललाई चाहिँ हेभी ट्याम्पिङ गरेर हामीले कम्प्याक्सन गर्न सक्छौँ। द रेस्पोन्स अफ ट्याम्पिङ इज इमिडिएट हैन। अब यसको रेस्पोन्स पनि के हुन्छ, हाम्रो इमिडिएट हुन्छ यो है डाइनामिक कम्प्याक्सनको चाहिँ। मोर इफेक्टिभ टु कम्प्याक्ट द डिपर लेयर अफ द सोइल है। हाम्रो जुन मेकानिकल कम्प्याक्सन छ, मेकानिकल कम्प्याक्सनमा चाहिँ के हुन्छ, डिपर लेयरसम्म हाम्रो त्यति इफेक्टिभ मानिँदैन। त्यसले जस्ट इमिडिएट बिलो द ग्राउन्ड लेभलमा त त्यसले कम्प्याक्सन गर्छ भने डाइनामिक कम्प्याक्सनले के गर्ने भयो, डिपर बिलो लेयरसम्म चाहिँ यसले के गर्न सक्ने भयो, कम्प्याक्सन गर्न सक्छ। र यसको 3 टाइप्स अफ डाइनामिक कम्प्याक्टरहरू छन्, कम्प्याक्सनहरू छन् है डिपर लेयरको लागि। एउटा चाहिँ भाइब्रो फ्लोटेसन भन्ने हुन्छ, भाइब्रो फ्लोटेसन छ एउटा। अर्को ड्रपिङ अफ अ हेभी वेट र अर्को ब्लास्टिङ हैन। अब हाम्रो के छ, भाइब्रो फ्लोटेसनमा चाहिँ पहिला होल हाम्रो के गरिन्छ, ड्रिल गरिन्छ। त्यसपछि त्यो भित्र चाहिँ हाम्रो वाटर इन्जेक्ट गरेर बोरिङ बनाइसकेपछि त्यसले के गर्छ, फेरि रिमेटेरियल फिल गर्दै त्यसमा
भाइब्रेसन दिँदै त्यो कम्प्याक्सन गरेर त्यो सोइलको चाहिँ इम्प्रुभमेन्ट गराउँछ त्यसले। र ड्रपिङ अफ द हेभी वेट भनेको हाम्रो सर्टेन 15 to 25 मिटर हाइटबाट चाहिँ हाम्रो त्यो हेभी वेटेड चाहिँ नि मेटल वेट अथवा चाहिँ हाम्रो कुनै वेट चाहिँ हामीले ड्रप डाउन गरेर के गर्छौँ कम्प्याक्सन गरिन्छ। त्यसलाई हामी ड्रपिङ अफ हेभी वेट भनेर भन्छौँ भने अब जुनै एक्सप्लोसिभ चाहिँ नि एक्सप्लोजनहरू चाहिँ युज गरेर होइन अब एक्सप्लोसिभ हाम्रो त्यो ब्लास्टिङहरू बमहरू युज गरेर के गरिन्छ सोइल कम्प्याक्सन गर्नु पर्यो भने त्यसलाई हामीले ब्लास्टिङ भनेर भन्छौँ है। यिनीहरूले चाहिँ डिपर लेयरसम्म चाहिँ के गर्छ कम्प्याक्सन गर्ने काम गर्छ है। अब यो भाइब्रो फ्लोटेसनको कुराहरू अघि नै मैले भनिसकेँ। यसमा अब अलिकति थ्योरिटिकल्ली छ होइन कसरी गर्ने भन्ने। युज फर कम्प्याक्टिङ द ग्रानुलर सोइल ओन्ली। ग्रानुलर सोइललाई मात्रै यसले के गर्छ कम्प्याक्सन गर्ने काम गर्छ। जस्तै क्ले सोइल फर्म फ्रम द मेटेरियल त्यो जस्तै तिमीहरूको यो भोल्क्यानिक रकहरूबाट चाहिँ नि जुन फर्म भएको खालको क्ले सोइलहरू हुन्छ त्यस्तो टाइपको सोइलहरूलाई चाहिँ यसले के गर्छ भाइब्रो फ्लोटेसनले चाहिँ युज गरेर हामीले कम्प्याक्सन गर्न सकिन्छ। भाइब्रो फ्लोट इज अ cylindrical tube containing water jet at the top and bottom and equipped with a rotating eccentric weight and which develop a horizontal vibratory motion होइन। यसमा के हुने भयो भने यो चाहिँ एउटा सिलिन्ड्रिकल ट्युब हुन्छ जसको चाहिँ अप्पर टप पोर्सन र बटम पोर्सनमा वाटर जेट हुन्छ त्यसको चाहिँ है। र त्यसलाई चाहिँ त्यो पनि आफैमा सेल्फ के हुन्छ त्यसको इसेन्ट्रिक वेटको कारणले गर्दाखेरि त्यो आफै रोटेटिङ हुन्छ र त्यसको कारणले गर्दाखेरि के हुने भयो हाम्रो होरिजेन्टल उसमा चाहिँ डिरेक्सनमा चाहिँ भाइब्रेसन मोसनको कारणले गर्दाखेरि त्यसले कम्प्याक्सन गर्ने काम गर्छ। त्यस्तै भाइब्रो फ्लोट इज sunk into the soil using the lower jet and is then raised in successive small increment during which the surrounding material is compacted by the vibration process। अब के हुने भयो भने हामीले भाइब्रो फ्लोटलाई चाहिँ बिस्तारै डुबाउँदै जमिन मुनि चाहिँ हामीले पेनिट्रेट गर्दै लान्छौँ लोअर जेटको युज गरेर होइन। लोअर जेटमा चाहिँ के हुन्छ वाटरले चाहिँ इन्जेक्ट गरेर त्यसलाई चाहिँ के हुन्छ बिस्तारै बोरिङ गर्दै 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 लान्छ र सर्टेन स्मल इन्क्रिमेन्ट गर्दै सक्सेसिभ इन्क्रिमेन्ट गर्दै गर्दै हामीले के गर्छौँ त्यसमा पेनिट्रेट गर्दै लान्छौँ र त्यसपछि त्यसले बिस्तारै आफ्नो सराउन्डिङ मेटेरियलहरूलाई चाहिँ कम्प्याक्सन गर्छ भाइब्रेसनको कारणले गर्दाखेरि है। The enlarged hole around the vibro float is backfilled with the suitable granular material। त्यसपछि अब हामीले के गर्छौँ बिस्तारै फेरि त्यो अब रिक्वायर्ड डेप्थमा हामी पुगिसकेपछि त्यसलाई बिस्तारै फेरि के गर्नु पर्यो मटेरियल चाहिँ ब्याकफिल गर्छौँ होइन। त्यसपछि सुइटेबल ग्रानुलर मटेरियल चाहिँ ब्याकफिल रिफिल गर्ने फेरि त्यसमा अनि त्यसपछि त्यसलाई बिस्तारै के गर्नु पर्यो हामीले कम्प्याक्सन गर्दै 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 बाहिर निकाल्नु पर्यो। त्यसको फिगर अहिले अझ राम्रोसँग देख्न सकिन्छ फिगरमा तिमीले अहिले। This method is very effective for increasing the density of the sand deposited to the depth up to 30 meter होइन। 30 मिटरसम्मको हामीले के गर्न सकिने भयो त्यसको स्यान्डको त्यो डिपोजिटेड स्यान्डले चाहिँ त्यहाँको त्यो सोइलको चाहिँ इम्प्रुभमेन्ट जुन डेन्सिटी चाहिँ इन्क्रिज गर्न चाहिँ एकदम हेल्पफुल हुन्छ यो भाइब्रो फ्लोटेसन चाहिँ है 30 मिटरसम्मको लागि। The probe spacing of the compaction hole should be on grid pattern of about 2 meter to produce relative density greater than 70% over the entire area। हामीले over the entire area 70% भन्दा बढी हामीले इन्क्रिमेन्ट गर्नको लागि रिलेटिभ डेन्सिटी चाहिँ नि प्रत्येक 2 मिटरको स्पेसिङमा ग्रिड प्याटर्नमा चाहिँ हामीले के गर्नुपर्ने हुँदो रहेछ भाइब्रो फ्लोटेसन चाहिँ हामीले गर्छौँ। इफ द स्यान्ड इज कोर्स द स्पेसिङ्स मे बी somewhat larger होइन। अब हामीहरूको यदि हामीहरूको स्यान्ड छ क्ले छ भने त हामीले 2 मिटरकै केसमा गर्नु पर्यो र स्यान्ड छ भने त्यो केसमा चाहिँ हामीले 2 मिटरभन्दा अलिकति इन्क्रिमेन्ट अथवा लार्जर स्पेसिङ चाहिँ हामीले युज गर्न सक्छौँ। भेरी इफेक्टिभ फर इन्क्रिजिङ द डेन्सिटी अफ द स्यान्ड डिपोजिट फर अप टु 30 मिटर एन्ड इफ द सफ्ट कोहेसिभ सोइल एन्ड अर्ग्यानिक सोइल इट क्यान बी युज विथ द ग्राभेल इज द ब्याकफिल मेटेरियल होइन। अब 30 मिटरसम्म गर्न सक्ने भयो र हाम्रो क्ले र अर्ग्यानिक सोइल छ भने त्यो केसमा चाहिँ हामीले के गर्न सक्ने भयो
ग्राभेलहरु युज गर्न सक्छौं त्यो ब्याकफिल मटेरियलको रूपमा है। जुन हाम्रो बोरहोल खनिसक्छौं त्यो बोरहोल खनेर त्यो बोरहोललाई चाहिँ फेरि फिल अप गर्नको लागि फिल अप गरेर त्यसको सराउन्डिङको सोइलको डेन्सिटी चाहिँ हामीले इन्क्रिज गर्ने हो हैन। हाम्रो मेन उद्देश्य चाहिँ भाइब्रो फ्लोटेसन भनेको त्यसको लागि चाहिँ जस्तै क्ले कोइसिभ सोइल भनेको क्लेहरु इनअर्ग्यानिक सोइलहरु छ भने त्यो केसमा चाहिँ हामीले ग्राभेल ब्याकफिल गर्न सक्छौं है। स्टेज यहाँ दिएको छ। फर्स्ट स्टेजमा चाहिँ जेट एट द बटम अफ द भाइब्रो फ्लोट इज टर्न्ड अन एन्ड लोवर्ड इन द ग्राउन्ड हैन। टर्न अन गरेर हामीले ग्राउन्डमा पेनिट्रेट गर्नु पर्यो। र सेकेन्ड स्टेजमा चाहिँ के गर्नु पर्यो, द वाटर जेट क्रिएट अ क्विक कन्डिसन इन द सोइल एन्ड इट अलाउ द भाइब्रेटिङ युनिट टु सिङ्क इन्टु द ग्राउन्ड हैन। अब यसले के गर्नु पर्यो, त्यो जेटले चाहिँ क्विक कन्डिसन चाहिँ एप्लाई गर्छ। त्यसपछि त्यसलाई अझै कम्प्लिटली डुबाउँछ हैन। त्यो कम्प्लिटली पेनिट्रेट हुन्छ। र थर्ड स्टेजमा चाहिँ के गर्नु पर्यो, ग्रानुलर मटेरियल इज पोर्ड फ्रम द टप अफ द होल एन्ड द वाटर फ्रम द लोअर जेट इज ट्रान्सफर टु द जेट एट द टप अफ द भाइब्रेटिङ युनिट हैन। अब हाम्रो के हुने हो, माथिबाट चाहिँ हामीहरुको त्यो जुन ग्रानुलर मटेरियललाई चाहिँ हामीले ब्याकफिल गर्छौं। ब्याकफिल गरिसकेपछि तल जुन लोअर जेटबाट भएको निस्केको पानी चाहिँ के हुन्छ, फेरि टप जेटबाट चाहिँ त्यो वाटर चाहिँ हाम्रो के हुन्छ, त्यो ट्रान्सफर टप जेटमा चाहिँ ट्रान्सफर हुन्छ है। र दिस वाटर क्यारिज द ग्रानुलर मटेरियल डाउन द होल हैन। अब त्यो गरिसकेपछि हाम्रो के हुने भयो, त्यो ग्रानुलर मटेरियललाई चाहिँ डाउन पोर्सनमा चाहिँ यसले पुर्याउँछ। र द भाइब्रेटिङ युनिट इज ग्रेजुअली राइज्ड टु अबाउट 0.3 मिटर लिफ्ट एन्ड हेल्ड भाइब्रेटिङ फर अबाउट 30 सेकेन्ड एट इच लिफ्ट हैन। अब के गर्नु पर्यो, हामीले बिस्तारै त्यो भाइब्रेटिङ हामीहरुको उसलाई चाहिँ युनिटलाई चाहिँ 0.3 मिटरको उसमा चाहिँ हाइटमा चाहिँ हामीले डेप्थमा चाहिँ त्यसलाई माथि लिफ्टिङ गर्दै गर्दै ल्याउनु पर्यो। र प्रत्येक 3 मिटर लिफ्ट गर्ने बित्तिकै हाम्रो 30 सेकेन्ड चाहिँ भाइब्रेसन गर्नुपर्ने हुन्छ है। दिस प्रोसेस कम्प्याक्ट द सोइल एट द डिजायर युनिट वेट है। अब यसमा हाम्रो बेला म अब एउटा उस देखाउँछु। यसको सुरुमा म एटेन्डेन्स लिन्छु है। रोल नम्बर 49 49 50 Present, sir. 51 Yes, sir. 52 Present, sir. 53 Yes, 54 sir. Present, sir. 55 56 Present, sir. 57 58 Yes, sir. 59 Present, sir. 60 Present, sir. 61 Yes, sir.
62, Yes, sir. 63, Present, sir. 64, 65, 66, Present, sir. 67, Present, sir. 68, 69, 70, 71, 72, Present, sir. 71 हो, Present, sir. 72, 73, Present, sir. 74, Yes, sir. 75, 76, sir. Yes, sir. 76 present. 77, Yes, sir. 78, Yes, sir. 79, 80, Yes, sir. 80 हो, 81, Present, sir. 82, 83, Present, sir. Present, sir. 82 पनि हो, 82, 83 present, sir. 83 छैन, 83 present, sir. 82 छैन हैन, 84, 84, 85, Present, sir. 86, Present, sir. 87, Yes, sir. 88, Yes, sir. 89, 90, Excuse me, sir. Sir, 82 91. present. 5 degree. Present, sir. 82 roll number 82 present, sir. 91 present, sir. 92, Present, sir. 93, 94, Present, sir. 95, 96, Yes, sir. The roll number 69 पनि present छ. सर रोल नम्बर 49 पनि प्रेजेन्ट छ है. ल लास्टमा फेरि हुन्छ है एटेन्डेन्स. यहाँ आएकोहरूको 57 प्रेजेन्टै छ यहाँ होइन, 75 प्रेजेन्ट छ, 82 नि प्रेजेन्ट छ, 91 पनि ठिक छ. ल अब सबैजनालाई म एउटा यहाँ यो भाइब्रो फ्लोटेसनको भाइब्रो फ्लोटेसनको चाहिँ यो भिडियो हामीले देख्न सक्छौँ. अहिले मैले प्रोसिडियर जुन भनेको छु त्यो प्रोसिडियरलाई यसले चाहिँ अलि राम्रोसँग उस गरेको छ है, प्रेजेन्ट गरेको छ. यो भिडियोले सुन्ने है साउन्ड. लोअर जेट हो यो, लोअर जेटले चाहिँ त्यहाँ अब ड्रिल गर्दैछ.
भयो हैन। यही नै हो यसको प्रोसिडियर। अब यो पढ्दाखेरि जे देखिए पनि हामीले के हो सामान्यतया त्यसमा त्यहाँको त्यो बोरिङ गर्ने र त्यसपछि रिप्लेस गर्ने हो क्या हैन। रिप्लेस गरेर त्यसको सराउन्डिङ त्यसलाई कम्प्याक्सन पनि गरिन्छ। अब यो भाइब्रो फ्लोटेसन भन्ने बित्तिकै भाइब्रेसन हुन्छ त्यहाँनिर। त्यो भाइब्रेसनले गर्दाखेरि के हुन्छ त्यसको सराउन्डिङको सोइलको चाहिँ नि त्यहाँ अब रिप्लेस गरेको सोइलको त आफैमा पनि त्यसको डेन्सिटी हाई हुन्छ र त्यसको सराउन्डिङको सोइलको पनि डेन्सिफिकेसन इन्क्रिज गर्नको लागि हाम्रो यो भाइब्रो फ्लोटेसन चाहिँ हामीले युज गर्न सकिन्छ है। यहाँ फिगरमा तिमीले देख्न सक्छौ सुरुमा के भयो लोअर जेटबाट चाहिँ वाटरको युज गरेर हाम्रो के हुन्छ बोर होलहरू खनेको हुन्छ यसरी। यहाँ तिमीले देख्न सक्छौ यो बोरिङ गरेको। त्यसपछि के हुन्छ यहाँ वाटर माथिबाट आइराखेको यो माथिबाट चाहिँ रिप्लेस गरिन्छ र सेकेन्डमा तिमीले फोर्थ स्टेजमा तिमीले देख्न सक्छौ न्यू मेटेरियल चाहिँ रिप्लेस गरेर त्यसको सराउन्डिङ सोइलको चाहिँ डेन्सिफिकेसन इन्क्रिज गरेको हामीले यसरी देखाउन सकिन्छ है। यो स्टेजमा यो 4वटा स्टेजमा यसरी कसैको पनि भएन कि के हो भाइब्रो फ्लोटेसनको 4वटा स्टेज भएको फिगर देखिया छ छैन सर। के भयो त नि देखियो बल्ल। देखियो नि चेन्ज भयो नि अब त। चेन्ज भयो नि ड्रपिङ अफ द हेभी वेट भन्ने देखियो कि देखेन स्लाइड? देखिया सर देखिया सर। सर देखियो। ल अब यो अर्को हाम्रो छ हैन यो डाइनामिक कम्प्याक्सनको सेकेन्ड चाहिँ ड्रपिङ अफ द हेभी वेट है। अब हेभी वेटलाई चाहिँ हामीले सर्टेन हाइटबाट चाहिँ ड्रप डाउन गरेर कम्प्याक्टिङ गर्छौँ लुज सोइललाई चाहिँ है। द रिपिटेड ड्रपिङ अफ द हेभी वेट अन टु द ग्राउन्ड सर्फेस इज वान अफ द सिम्पलेस्ट अफ द मेथड अफ द कम्प्याक्टिङ द लुज सोइल हैन। यो चाहिँ अब हाम्रो सर्टेन हाइटबाट चाहिँ के गर्छौँ ड्रप डाउन गरेर लुज सोइललाई चाहिँ हामीले कम्प्याक्सन गर्छौँ ड्रपिङ अफ हेभी वेट भनेको चाहिँ। र द मेथड नोन एज द डिप डाइनामिक कम्प्याक्सन अर डिप डाइनामिक कन्सोलिडेसन्स मे बी युज टु कम्प्याक्ट द कोइजनलेस अर कोहेसिभ सोइल हैन। अब यो दुईटै प्रपोजको लागि कोइजनलेस अथवा कोइजन सोइलको लागि दुईटै केसकोमा चाहिँ हामीले यो युज गर्न सकिन्छ है। यो डाइनामिक कम्प्याक्सन युज गर्न सकिन्छ हामीले। र द मेथड युज अ क्रेन टु लिफ्ट द कङ्क्रिट अर द स्टिल ब्लक weighing up to 500 kilonewton and up to height of 40 to 50 meter from which the height is allowed to fall freely onto the ground surface हैन। अब हाम्रो के हुने भयो कङ्क्रिट अथवा स्टिल ब्लक हुन्छ जसको वेट चाहिँ नियर अबाउट हाम्रो 500 किलोन्युटनको हुन्छ त्यो चाहिँ। र त्यो चाहिँ हामीले क्रेनले लिफ्ट गरेर अनि 40 देखि 50 मिटर हाइटबाट चाहिँ फ्री फल गराउँछौँ ग्राउन्ड सर्फेसमा हैन। फ्री फल गराइसकेपछि त्यसले चाहिँ इन डेप्थ डिप कम्प्याक्सन डाइनामिक कम्प्याक्सन गर्छ त्यसले है। र द वेट लिभ्स द डिप पिट्स एन्ड कल्ड क्यारियर एट द सर्फेस हैन। अब त्यसले के गर्ने भयो माथिबाट यत्रो 40-50 मिटर हाइटबाट चाहिँ नि 500 किलोमिटर लोड ड्रप गरिसकेपछि त्यहाँ के हुने भयो सानसानो पिटहरू चाहिँ त्यसले लिफ्ट गर्छ र त्यसलाई नै हामी के भनिन्छ करियर एट द सर्फेस भनेर भन्छौँ है। स्टेज अफ द प्रोसेस। अब यसको स्टेज चाहिँ के हुन्छ भने प्रायर टु द कमिन्समेन्ट अफ द वर्क a granular blanket is placed over the treatment area है। अब कुनै पनि काम हामीले त्यो सुरुवात यो जुन हेभी वेट कम्प्याक्सन गर्नुभन्दा अगाडि हामीले के गर्छौँ पहिला सुरुमा चाहिँ नि त्यो काम सुरुवात गर्नुभन्दा अगाडि के हुन्छ ग्रानुलर ब्ल्याङ्केट चाहिँ नि हामीले त्यहाँ लेआउट गर्नुपर्ने हुन्छ इन द प्लेस ओभर द ट्रिटमेन्ट। जुन एरियालाई हामीले ट्रिटमेन्ट गर्ने हो त्यो ट्रिटमेन्ट एरियामा चाहिँ ग्रानुलर ब्ल्याङ्केट चाहिँ हामीले राख्छौँ। त्यसपछि द वेट इज ड्रप फ्रम द हाइट अप टु 25 मिटर एन्ड विथ अप टु 5 नम्बर पासेस एन्ड अप टु 10 नम्बर ड्रप पर पासेस हैन। अब 5वटा नम्बर पास हुन्छ त्यहाँ प्रत्येक लेयर पासेस भनेको चाहिँ लेयर भयो। प्रत्येक पासेसमा चाहिँ हाम्रो के हुन्छ
10 चोटि चाहिँ हामीले त्यो ड्रप डाउन गर्छौँ भनेर भनेको छ है। त्यहाँ अहिले फिगरमा देख्न सक्छौँ पास भनेको चाहिँ के हो भनेर। त्यसपछि स्टेज 2 मा अन द फर्स्ट पास द डिपेस्ट लेयर इज कम्प्याक्टेड हैन। अब फर्स्ट पासमा चाहिँ हाम्रो डिपेस्ट लेयर चाहिँ कम्प्याक्सन हुन्छ र द फलोइङ कम्प्लिसन अफ द पासेज द साइट इज देन रिगार्डेड हैन। त्यसपछि सब्सिक्वेन्ट पासेस कम्प्याक्ट सक्सेसिभली shallower layer and following which the site is regarded। अब हाम्रो के हुन्छ सक्सेसिभली हामीले सबैभन्दा डिपेस्ट पासेसलाई पहिला सुरुमा हामीले कम्प्याक्सन गर्छौँ अनि बिस्तारै हामीले अनि त्यहाँ फेरि ब्याक फिल गर्दै हैन अनि हाम्रो के हुन्छ स्यालोवर लेयरसम्म चाहिँ हामीले कम्प्याक्सन गर्ने काम गर्छौँ है। यसमा चाहिँ तिमीले अब यहाँ फिगरमा देख्न सक्छौ the final tamping passes is often continuous to the compaction of the soil at the shallow depth हैन। अब हामीहरुको सुरुमा पास 1 2 3 भनेर छ हैन 5 वटा सम्म हामीले पासहरु गर्छौं र अब यो पास चाहिँ अब सुरुमा फर्स्ट पास सेकेन्ड पास गरेर यसरी यो स्केचिङ गरेर हामीले के गर्छौं माथिबाट यो क्रेनबाट चाहिँ ड्रप डाउन हुन्छ लोड हैन र यसरी हामीले हेभी वेट फ्री फल गराएर कम्प्याक्सन गर्न सक्छौं है पासेसहरुलाई चाहिँ। अर्को छ हाम्रो ब्लास्टिङ भनेर ब्लास्टिङ थ्रु द युज अफ द बरिड हैन सानो हामीले बरिड होलहरु बनाएर हैन अथवा चाहिँ हामीले त्यो के भन्छ अब बरिड भनेको तिमीलाई थाहा छ हैन त्यो हिडन अन्डरग्राउन्ड पोर्सन हो र टाइम डिले एक्सप्लोसिभ चार्ज हैन। अब त्यो सर्टेन टाइम पछि त्यो चाहिँ नि एक्सप्लोसन हुने टाइपको टाइम डिले एक्सप्लोसिभ चार्जहरु हामी त्यो बरिड होलमा चाहिँ हामीले राख्छौं र त्यसपछि हैज बीन युज्ड टु डेन्सिफाई द लुज एन्ड ग्रानुलर सोइल हैन। त्यो हाम्रो एक्सप्लोसिभ चार्जहरुलाई चाहिँ हामी त्यहाँ ब्लास्ट गराएर के हुन्छ त्यसको सोइलको त्यो लुज सोइलको चाहिँ नि हाम्रो डेन्सिफिकेसन चाहिँ हामीले अथवा डेन्सिफाई गर्ने काम अथवा त्यसको डेन्सिटी चाहिँ इन्क्रिज गराउने काम चाहिँ हामीले गर्छौं है ब्लास्टिङ भनेको चाहिँ। त्यस्तै द स्यान्ड एन्ड द ग्राभल मस्ट बी एसेन्शियली कोहेजन less with the maximum of 15% of their particle passing from number 200 ship size and 3% passing from यो अब हामीले 300 ship number of 300 ship size भन्न पनि सकिन्छ अथवा 200 ship size भनेको कति साइजको रे थाहा छ तिमीहरुलाई हामीले अब सोइलमा पनि गरिसकेका छ 200 ship size भनेको कति एमएम को हो 0.075 हो र 0.075 हो है ठीक छ एक्ज्याक्टली। त्यसपछि हाम्रो अर्को चाहिँ हाम्रो त्यसमा चाहिँ हामीहरुको म्याक्सिमम 15% चाहिँ पार्टिकल पास भएको हुनु पर्यो हैन र त्यसपछि अर्को 300 शिप साइज नम्बर 300 शिप साइज भनेको अथवा 0.005 एमएम साइजको शिपमा चाहिँ के हुनु पर्यो 3% पास भएको हुनु पर्यो। त्यो ठाउँमा चाहिँ हामीले के गर्न सकिने भयो यस्तो ब्लास्टिङहरु गरेर त्यसको डेन्सिफिकेसन चाहिँ इन्क्रिज गर्न सक्छौं है। र इमिडिएट एन्ड लङ टर्म सर्फेस सेटलमेन्ट हैन। अब यसमा चाहिँ के हुन्छ ब्लास्टिङ गरिसकेपछि चाहिँ नि हाम्रो एक्सपेक्टेड सोइल बिहेभियर चाहिँ के हुन्छ भन्दाखेरि एउटा चाहिँ इमिडिएट र लङ टर्म सोइल सर्फेस सेटलमेन्ट हुन्छ त्यसमा है ब्लास्टिङ भइसकेपछि र सेटलमेन्ट क्यान बी 2 to 10% अफ द ट्रिटेड स्ट्राटा थिकनेस हैन। अब सेटलमेन्ट चाहिँ हाम्रो जुन ट्रिटेड स्ट्राटा थिकनेसको 2 to 10% चाहिँ हाम्रो सेटलमेन्ट हुन्छ ब्लास्टिङ गरिसकेपछि र अर्को पेनिट्रेसन रेसिस्टिङ विल इन्क्रिज स्लोली विथ टाइम फर सेभरल विक हैन। अब यो ब्लास्टिङ गरिसकेपछि चाहिँ स्लोली चाहिँ के हुन्छ हाम्रो पेनिट्रेसन रेसिस्टिङ क्यापेसिटी चाहिँ इन्क्रिज हुँदै जान्छ है र डेन्स जोन मे बी लुजन ड्युरिङ द ब्लास्टिङ है। अब जस्तै अब कम्प्याक्सन मात्रै हुन्छ भन्ने छैन नि त अब कुनै कुनै डेन्स जोनहरु कुनै थिक लेयरहरु चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि लुज हुन सक्छ ब्लास्टिङ हुने बेलामा चाहिँ है। अब यसको डिजाइन कन्सिडरेसनहरु छ यहाँ हैन। अब यो चार्ज शुड बी प्लेस्ड एट द एप्रोक्सिमेट टु 1.5 to 3/4 अफ द डिजायर्ड डेप्थ अफ द कम्प्याक्सन हैन। अब हाम्रो त्यो डिजायर्ड डेप्थ चाहिँ हाम्रो कति हो त्यसको हाफ देखि 3/4 सम्म चाहिँ हामीले के गर्नुपर्ने हुन्छ चार्जहरुलाई चाहिँ प्लेस गर्नुपर्ने हुन्छ त्यो एक्सप्लोसिभ चार्जहरुलाई चाहिँ नि हैन ब्लास्टिङ गर्न भन्दा अगाडि। तिमीले अब यो देखिरा होला हैन त्यो रोडहरु बनाउने प्रपोजलमा चाहिँ जुन होलहरु ड्रिल गरेर स्टोनलाई चाहिँ ब्लास्ट गराएर हामीले युज गरिन्छ त्यस्तै नै हो यसमा पनि त्यो ब्लास्ट नै गराउने हो तर यसले चाहिँ के गर्छ भने कम्प्याक्सन गर्ने डिप कम्प्याक्सन गर्ने काम चाहिँ गर्छ के।
सर्फेसले चाहिँ लुज गराउन सक्छ सोइललाई, तर के हुन्छ इन डिपर चाहिँ यसले के गराउँछ, हामीले यो एक्सपोजर ब्लास्टिङ गराइसकेपछि, एक्सपोजर युज गरेर ब्लास्टिङ गराइसकेपछि इन डिप चाहिँ त्यसको सोइलको डेन्सिफिकेसन इन्क्रिज गराउँछ अथवा त्यसको डाइनामिक कम्प्याक्सन चाहिँ गराउँछ है। स्पेसिङ अफ द डिटोनेसन होल्स सुड बी 5 to 15 मिटर हैन। अब जुन हाम्रो त्यो डिटोनेसन होलहरू हुन्छ नि त्यो चाहिँ 5 देखि 15 मिटरको स्पेसिङमा हामीले ब्लास्ट गराउन सक्छौँ। त्यस्तै सक्सेसिभ कभरेज आर सेपरेट बाई आवर अर डे हैन। अब सक्सेसिभ कभर चाहिँ हामीले इमिडिएटली सबै गर्न भएन कि आवर डे रिभ गर्दै हामीले सक्सेसिभ कभरेजहरू चाहिँ गराउनु पर्ने हुन्छ है। र इन्डिभिजुअल चार्ज जस्तै इन्डिभिजुअल चार्ज चाहिँ 1 to 12 kg सम्म युज हुन सक्छ भने द एमाउन्ट अफ द टोटल एक्सप्लोसन चाहिँ हाम्रो 89 to 150 ग्राम पर सेन्टिमिटर चाहिँ हाम्रो ट्रिटेड सोइलमा युज हुन्छ। त्यस्तै सोइल क्लोजेस्ट टु द सर्फेस विल बी पोरली कम्प्याक्टेड एन्ड मे निड कम्प्याक्सन बाई एनदर मेथड अर रिमुभल हैन। अब अघि नै मैले भने इनडेप्थ चाहिँ हाम्रो के हुन्छ, कम्प्याक्सन हुन्छ, डाइनामिक कम्प्याक्सन गर्दा फुल कम्प्याक्सन हुन्छ, तर के हुन्छ सर्फेस लेभलमा चाहिँ पोरली कम्प्याक्सन हुन सक्छ। त्यो भएर हामीले त्यसलाई चाहिँ फेरि के गर्नुपर्ने हुनसक्छ, अरू कुनै मेथडको हैन, जस्तै मेकानिकल मेथडहरू, मेकानिकल कम्प्याक्सनहरू गरेर हामीले त्यसलाई कम्प्याक्सन गर्नुपर्ने हुन सक्छ है ब्लास्टिङ गरिसकेपछि। त्यस्तै कम्प्याक्सन रिजल्टिङ फ्रम ब्लास्टिङ इज अ फङ्सन अफ इनिसियल रिलेटिभ डेन्सिटी है। यो चाहिँ हाम्रो जुन इनिसियल रिलेटिभ डेन्सिटीको चाहिँ फङ्सन हो यो ब्लास्टिङ भन्ने कुरा चाहिँ है। जस्तै अब रिलेटिभ डेन्सिटी भने त तिमीलाई इनिसियल रिलेटिभ डेन्सिटी भने त थाहा छँदैछ सबैलाई। मास अफ द सब्सटेन्स अपन के हो नि हो मास अफ इक्वल भोल्युम अफ वाटर एट 4 डिग्री सेल्सियस भएको बेलामा त्यो चाहिँ हाम्रो इनिसियल रिलेटिभ डेन्सिटी हुन्छ। त्यो केसको रिजल्टिङ यो कम्प्याक्सन रिजल्टिङ चाहिँ हाम्रो त्यो हुन्छ है ब्लास्टिङ गर्ने बेलामा। त्यो यो रिलेटिभ इनिसियल रिलेटिभ डेन्सिटीको फङ्सनले चाहिँ काम गर्छ त्यसमा। ल अर्को टपिक छ हाम्रो प्रिलोडिङ भनेर हैन। प्रिलोडिङ इज अ टेक्निक द्याट क्यान सक्सेसफुल्ली बी युज टु डेन्सिफिकेसन द सफ्ट सोइल टु भेरी सफ्ट कोहेसिभ सोइल हैन। अब हाम्रो जुन सफ्ट सोइल अथवा भेरी सफ्ट सोइलहरू छ भने त्यसलाई चाहिँ हामीले डेन्सिफिकेसन त्यसको डेन्सिटी इन्क्रिज गर्नको लागि प्रिलोडिङहरू गर्न सकिन्छ हैन। पहिले हामीले जस्तै तिमीले कुनै एउटा कन्स्ट्रक्सन गर्दैछौ भने त्यो ठाउँमा चाहिँ लगेर सुरुमै हामीले अब लोडहरू राखेर त्यति लोड चाहिँ रेसिस्ट गर्न सक्ने हिसाबले हामीले के गर्नु पर्यो, प्रिलोडिङ गरेर त्यसको डेन्सिफिकेसन चाहिँ इन्क्रिज गर्नुपर्ने हुन्छ। प्रिलोडिङ कम्प्रेस द सोइल एन्ड इट इज द प्रोसेस अफ प्लेसिङ द एडिसनल भर्टिकल स्ट्रेस अन द कम्प्रेसिबल सोइल टु रिमुभ द पोर वाटर ओभर टाइम हैन। जस्तै अब तिमीहरूको घर बनाउँदैछ, त्यो घर बनाउने बेलामा हामीलाई चाहिँ के गर्नु पर्यो, सर्टेन अब 1.5 मिटरको चाहिँ त्यसको हामीले बियरिङ क्यापेसिटी इन्क्रिज गर्नु पर्यो भने त्यति बेला प्रिलोडिङ गर्न सकिन्छ। त्यहाँबाट ब्रिकहरू लेइङ गर्ने अथवा चाहिँ स्यान्ड हैन, त्यो त्यस्तो जस्तै तिमीहरूको अब यो स्यान्डहरू डिपोजिट गरिराखेको ठाउँहरू हुन्छ त्यस्तो ठाउँमा चाहिँ के हुन्छ, त्यहाँ त प्रिलोडिङ गरिएको भयो, पहिले हामीले लोड राखिएको छ, त्यो लोड रेसिस्ट गर्न सक्नेले हामीले नयाँ जुन सुकै पनि त्यति नै वेटको चाहिँ हामीले लोड को चाहिँ हामीले कुनै स्ट्रक्चर कन्स्ट्रक्सन गर्यो भने त्यो इजिली रेसिस्ट गर्न सक्ने भयो नि त। त्यसलाई नै हामीले के भन्छ प्रिलोडिङ भनेर भन्छौँ है। प्रिलोडिङ गरिसकेपछि के हुने भयो, त्यहाँ भएको त्यो पोर वाटरहरू भएको हैन, भोइडहरू इयर भोइडहरू भएको त्यो चाहिँ हाम्रो ओभर टाइममा चाहिँ त्यो आफै डिसिपेसन भएर अथवा डिसिपेसन भएर त्यो रिमुभ हुन्छ त्यहाँबाट है। र त्यसले चाहिँ के गर्छ, सेटलमेन्टलाई चाहिँ कन्ट्रोल गर्छ पछि बन्ने न्यू स्ट्रक्चरलाई। टाइप अफ प्रिलोडिङहरू चाहिँ के छ भन्दाखेरि अर्थ फिलिङ भयो हैन। अब अर्थ फिल गर्न सकिने भयो, हामी त्यहाँ लगेर माटो थुपारेर राख्न सकिने भयो, वाटर ट्याङ्कहरू राख्न सकिने भयो, भ्याकुम एप्लिकेसन्स अन्डर द मेमोरेन हैन। भ्याकुम एप्लिकेसनहरू युज गरेर हामीले त्यहाँ भएको जुन पोर वाटरहरूलाई चाहिँ हामीले रिमुभ गर्न सकिने भयो। त्यस्तै स्पेसल एङ्करेजहरू, ज्याक सिस्टमहरू हामीले लगाएर त्यहाँ के गर्न सकिन्छ, प्रिलोडिङहरू दिन सकिन्छ। त्यस्तै हाम्रो ग्राउन्ड वाटर लोवरिङ गर्न सकिने भयो र इलेक्ट्रोओस्मोसिसहरू हामीले गर्न सक्छौँ हैन। त्यो इलेक्ट्रिकल फिल्डहरूमा चाहिँ हाम्रो जुन सोलिड चार्जहरू पठाएर त्यहाँबाट हामीले के गर्न सकिन्छ, डिवाटरिङ गरेर वाटरलाई डिवाटरिङ गर्न सक्छौँ हैन। इलेक्ट्रोओस्मोसिस भनेको चाहिँ। र एप्लिकेसन अफ प्रिलोडिङ चाहिँ के भने रिड्युस द पोस्ट कन्स्ट्रक्सन सेटलमेन्ट हैन। जुन पोस्ट कन्स्ट्रक्सन कन्स्ट्रक्सन भइसकेपछि हुने सेटलमेन्टलाई चाहिँ रिड्युस गर्नको लागि यो प्रिलोडिङ गरिन्छ। अर्को रिड्युस द सेकेन्डरी कम्प्रेसन रिड्युस गर्नको लागि, अनि सोइलको डेन्सिटी अथवा डेन्सिफिकेसनको लागि हैन, डेन्सिटी इन्क्रिज गर्नको लागि, र इम्प्रुभ बियरिङ क्यापेसिटी।
जुन त्यो सोइलको चाहिँ नि बियरिङ क्यापेसिटी इन्क्रिज गर्नको लागि पनि हामीले यो प्रिलोडिङ एप्लिकेसनहरू चाहिँ युज गर्न सक्छौँ है। त्यो चाहिँ हाम्रो भयो यति है। अब चाहिँ हाम्रो छ अर्को लास्ट अफ यो लास्ट त होइन होला होइन, सेन्ड कम्प्याक्सन एन्ड स्टोन कोलुम भनेर छ है। सेन्ड कम्प्याक्सनहरू गरेर अनि स्टोन कोलुमहरू राखेर हामीले के गर्न सकिन्छ, त्यसको बियरिङ क्यापेसिटी चाहिँ इन्क्रिज गराउन सक्छौँ। यो लगभग सिमिलर टु हामीहरूको जुन त्यो अहिलेको भाइब्रो फ्लोटेसन थियो त्यस्तै खालको हुन्छ यिनीहरू चाहिँ होइन। अब त्यसमा के गर्ने, हामीले बोर होलहरू खन्ने, त्यसपछि त्यसमा स्यान्डहरू रिप्लेस गरेर स्टोनहरू चाहिँ हामीले स्टोन कोलुमहरू रिप्लेस गरेर हामीले के गर्न सकिन्छ, बियरिङ क्यापेसिटी इन्क्रिज गर्न सक्छौँ कहिलेकाहीँ है। जुन ठाउँमा चाहिँ एकदम लो छ बियरिङ क्यापेसिटी र हामीले स्ट्रक्चरहरू नबनाइ नहुने भयो र पाइल फाउन्डेसन एकदम एक्सपेन्सिभ हुन्छ होइन। अब लाइटर वेट छ, बिल्डिङको वेट चाहिँ लाइट छ। अब त्यो लाइट वेट बिल्डिङ चाहिँ अब हामीले सब स्ट्रक्चरको लागि मात्रै एकदम हेभी खर्च चाहिँ नि कस्ट चाहिँ गर्न सकिँदैन होइन, कस्ट इन्भेस्टमेन्ट गर्न सकिँदैन। त्यो भएकाले गर्दाखेरि त्यो हेभी मनी इन्भेस्टमेन्ट गर्न नसक्ने कन्डिसन भयो भने चाहिँ हामीले यस्तो खालको सोइल इम्प्रुभमेन्ट टेक्निकहरू युज गर्नुपर्ने हुन्छ। जस्तै स्यान्ड कम्प्याक्सनहरू गर्न त खासै त्यति एक्सपेन्सिभ हुँदैन नि त होइन। त्यो 2-3 मिटरसम्म चाहिँ हामीले आफैले पनि म्यानुअल्ली ड्रिल गर्न सकिन्छ होइन। ड्रिल गरेर त्यो ठाउँमा हामीले सेन्ड कम्प्याक्सनहरू अनि स्टोन कोलुमहरू राखेर हामीले के गर्न सकिन्छ, सोइल इम्प्रुभमेन्टहरू गर्न सक्छौँ है। अब यो सोइल स्यान्ड कम्प्याक्सन पाइल्स भनेर भन्छ त्यसलाई। Sand compaction pile consists of driving a whole steel pipe with a bottom closed with a collapsible plate on down to the required depth and fill it with sand and withdraw the pipe while air pressure is directed against the sand inside it है। यसको के हुन्छ भनेर भन्दाखेरि सुरुमा एउटा होलो स्टिल पाइपलाई चाहिँ हामीले त्यहाँ ड्रिल गर्छौँ र त्यसको बटममा चाहिँ एउटा प्लेट हुन्छ जुन प्लेट चाहिँ नि हाम्रो कोल्याप्सिबल हुन्छ। सुरुमा चाहिँ हामीले क्लोज गर्नु पर्यो किनकि हामीले त्यो क्लोज गरिएन भने चाहिँ के हुन्छ, हाम्रो सोइल चाहिँ त त्यसमै त्यो होलो पाइपमा चाहिँ हाम्रो के हुन्छ, सोइल चाहिँ नि पेन्ट्रेट हुन्छ होइन। पेन्ट्रेट भइसकेपछि हामी त्यहाँ फेरि स्यान्ड रिप्लेसमेन्ट गर्न सकिँदैन। त्यो कारणले गर्दाखेरि हामीले के गर्नु पर्यो, बटम पोर्सनमा चाहिँ हामीले के गर्छौँ, एउटा कोल्याप्सिबल प्लेट चाहिँ नि हामीले एट्याच भएको हुन्छ त्यसमा र त्यसले त्यो होलो पाइपलाई चाहिँ बटम पोर्सनमा चाहिँ क्लोज गरेको हुन्छ र हामी रिक्वायर्ड डेप्थमा गइसकेपछि त्यसलाई कोल्याप्स गर्छौँ त्यो प्लेटलाई र त्यसपछि हामीले के गर्छौँ, स्यान्डलाई चाहिँ रिप्लेस गर्छौँ त्यो ठाउँमा है, स्यान्ड रिप्लेस गर्छौँ। त्यसपछि हामीले त्यहाँ अब एयर प्रेसरहरूबाट त्यसलाई चाहिँ कम्प्याक्सन गर्ने काम गर्छौँ। एयर प्रेसरहरू चाहिँ डाइरेक्टेड गरेर हामीले त्यहाँ कम्प्याक्सन गर्छौँ त्यसको भित्रको स्यान्डलाई। त्यसपछि त इन्सिटु सोइल इज डेन्सिफाइड होइन। इन्सिटु सोइल चाहिँ हाम्रो डेन्सिफाइड हुने हो। वेल द पाइप इज बिङ विथड्र एन्ड द स्यान्ड ब्याकफिल प्रिभेन्ट्स द सोइल साउन्डिङ द कम्प्याक्सन पाइप एन्ड फ्रम कोल्याप्सिङ एज द पाइप इज विथड्रन होइन। अब हामीले के गर्नु पर्यो, बिस्तारै त्यो जुन होलो पाइप छ त्यो होलो पाइपलाई हामीले विथड्र गर्छौँ त्यहाँबाट र त्यसपछि त्यो स्यान्डले चाहिँ नि त्यसको सराउन्डिङको सोइलमा चाहिँ त्यसले के गर्ने भयो, कम्प्याक्सन गर्ने भयो र त्यो कम्प्याक्सन गरिसकेपछि त्यसले के गर्ने भयो, त्यसको सराउन्डिङको सोइलको डेन्सिटी चाहिँ इन्क्रिज गर्ने भयो है। र त्यस्तै अर्को छ हाम्रो स्टोन कोलुम भनेर। द मेथड डिस्क्राइब फर इन्स्टलिङ सोइल कम्प्याक्सन, द मेथड डिस्क्राइब द इन्स्टलिङ सोइल कम्प्याक्सन pile or vibro flotation described earlier can be used to construct the stone column होइन। अब हाम्रो त्यो अगाडिको जुन सेन कम्प्याक्सन मेथड अथवा हाम्रो जुन भाइब्रो फ्लोटेसन मेथड छ त्यो मेथड हामी फलो गरेर हामीले स्टोन कोलमहरू कन्स्ट्रक्सन गर्न सक्छौँ र द साइज अफ द स्टोन युज्ड फर दिस प्रपोज रेन्ज फ्रम अबाउट 6 to 40 mm को साइजको स्टोनहरू हामीले युज गर्न सक्छौँ। अब ठुल्ठुलो साइजको स्टोनहरू पनि युज गर्नु भएन है, हामी ठ्याक्कै यो 6 देखि 40 mm सम्मको साइजको स्टोनहरू सानो होइन एग्रिगेटहरू हामीले युज गरेर त्यहाँ हामीले स्टोन कोलुमहरू कन्स्ट्रक्सन गर्न सकिन्छ। गर्ने प्रोसिडियर चाहिँ भर्खरै मैले त्यो तिमीलाई भिडियोमा देखाएँ, भाइब्रो फ्लोटेसनको जसरी हामीले ड्रिल गऱ्यौँ त्यो ड्रिल गरिसकेपछि त्यसमा हामीले स्टोनहरू डिपोजिट गरेर त्यसको डेन्सिटी चाहिँ हामीले इन्क्रिज गर्ने हो है। Stone column have the particular application in the soft inorganic cohesive soil and are generally inserted on the volume displacement basis होइन। भोल्युम डिस्प्लेसमेन्ट बेसिसको आधारमा हामीले
इनअर्ग्यानिक कोहेसिभ सोइलहरुको केसहरुमा सफ्ट सोइलहरुमा चाहिँ हामीले के गर्न सक्ने भयो स्टोन कोलमहरु चाहिँ पार्टिकुलरली हामीले यो खालको एप्लिकेसनहरु चाहिँ त्यहाँ युज गरेर त्यसको डेन्सिटी इन्क्रिज गर्न सक्छौं स्टोन कोलम आर अ ग्राउन्ड इम्प्रुभमेन्ट टेक्निक टु इम्प्रुभ द लोड बेयरिङ क्यापेसिटी अफ द सोइल हैन अब हाम्रो जुन लोड बेयरिङ क्यापेसिटी इन्क्रिज गर्नको लागि पनि हामीले स्टोन कोलमहरु चाहिँ हामीले स्टोन कोलम इम्प्रुभमेन्ट टेक्निकहरु चाहिँ हामीले युज गर्न सकिन्छ र त्यसपछि स्टोन कोलम कन्सिस्ट अफ द क्रस्ट कोर्स एग्रिगेट अफ द भेरियस साइज हैन अब यो अघि नै मैले भने 6 to 40 mm साइजको चाहिँ हाम्रो क्रस्ट कोर्स एग्रिगेटहरु चाहिँ युज हुने भयो र द रेशियो इन व्हिच द स्टोन अफ डिफरेन्ट साइज विल मिक्स्ड इज डिसाइड टु डिजाइन क्राइटेरिया हैन अब हामीले त्यो 6 देखि 40 mm सम्मको कोर्स एग्रिगेट पनि अब कतिको रेशियोमा चाहिने हामीले मिक्स गर्ने भन्ने कुरा चाहिँ हाम्रो डिजाइन क्राइटेरियाले चाहिँ डिसाइड गर्छ है ल अब इफेक्ट अफ द स्टोन कोलम प्रोसेसको इफेक्टहरु चाहिँ के हुन्छ भने रिड्युस द स्यालो फाउन्डेसन सेटलमेन्ट हैन स्यालो फाउन्डेसनको सेटलमेन्टलाई चाहिँ यसले के गर्छ रिड्युस गर्ने काम गर्छ हैन जस्तै तिमीहरुको के हुन्छ भने अब हामी यी अप्सनहरुमा चाहिँ कस्तो केसमा जान्छौँ भने भोलिपछि हामी डिजाइन गर्दै जान्छौँ जस्तै म्याट फाउन्डेसन स्ट्रिप फुटिङहरु तिमीले डिजाइन गर्छौ डिजाइन गर्ने बेलामा हामीले सेटलमेन्टहरु पनि चेक गर्नुपर्ने हुन्छ सेटलमेन्ट चाहिँ सपोज हामीले जति जुनसुकै टेक्निकहरु अपनाउँदाखेरि पनि अथवा हेर्दाखेरि चाहिँ कहिलेकाहीँ के हुन्छ भने तिमीले अब कस्ट इकोनोमिक कम्पेरिजनहरु चाहिँ गर्नुपर्ने हुन्छ के अब जस्तै थिकनेस अफ म्याट फाउन्डेसन इन्क्रिज गर्दाखेरि हामीले त्यसको थिकनेस चाहिँ हामीले डिक्रिज गराउँदाखेरि त्यो कंक्रिटको चाहिने पैसा अब कति घट्छ हैन त्यसको सट्टा चाहिँ हामीले यो खालको यो जुन कोलम स्टोन कोलमहरु चाहिँ हामीले ड्रिल गरेर स्टोन कोलमहरु बनायो भने चाहिँ त्यसको बियरिङ क्यापेसिटी सट्टै नै इन्क्रिज हुन्छ हैन जस्तै 150 mm छ बियरिङ क्यापेसिटी भने सपोज हाम्रो त्यो म्याट फाउन्डेसन चाहिँ 175 भन्दा यता आउँदै आएन भने हामीले के गर्नु पर्यो अब त्यो म्याट फाउन्डेसन बनाउने भन्दा मुनिपट्टि यस्तो खालको स्टोन कोलमहरु स्यान्ड कम्प्याक्सन पाइलहरु हामीले बनाएर त्यसको बियरिङ क्यापेसिटी इन्क्रिज गरेर सजेस्ट गरेर हामीले के गर्न सकिन्छ फाउन्डेसनको थिकनेसहरु डिक्रिज गराएर कस्ट इकोनोमिक गराउन पनि सकिन्छ है यो चाहिँ अर्को इन्क्रिज द बियरिङ क्यापेसिटी एन्ड अलाउइङ रिडक्सन इन द फुटिङ साइज हैन अब हाम्रो बियरिङ क्यापेसिटी इन्क्रिज गराउँछ र त्यसपछि अब फुटिङ साइजहरु थिकनेस अब त्यसको फुटिङको साइजहरु जस्तै आइसोलेट फुटिङहरुको साइजहरु डिक्रिज गराउने कामहरु गर्ने भयो अर्को मिटिगेट्स द लिक्विफिकेसन पोटेन्शियलहरुलाई चाहिँ हाम्रो मिनिमाइजेसन लिक्विफिकेसन हुने कुराहरुलाई चाहिँ हाम्रो मिनिमाइजेसन गराउने कामहरु गर्छ है अब यो विशेष गरी काठमाडौँ एरियातिर जस्तै एकदम दलदलहरु हुन्छ है अब हाम्रो ठ्याक्क कस्तोसम्म पनि मैले देखेको छु भने अब त्यो हामीले ठ्याक्कै थ्योरीमा त मैले अहिलेसम्म पढेको छैन जस्तै भक्तपुर एरिया साइडतिर त्यो भक्तपुर सूर्यविनायक नजिक चाहिँ एकजना एउटा चाहिँ हाम्रो उस बनिराखेको थियो त्यहाँनेर है ठुलो कमर्सियल टाइपको एउटा बिजनेस बिल्डिङ बन्दै थियो त्यो बिल्डिङ बन्ने बेलामा त्यहाँ चाहिँ एकदम दलदल मान्छे हिँड्ने बेलामा पनि तिमीहरुको एकदम लिक्विफिकेसन त्यहाँको सोइलको चाहिँ हैन दलदल थियो त्यस्तो ठाउँहरुमा चाहिँ उनीहरुले के गरे सुरुमा चाहिँ अब म्याट फाउन्डेसन रिकमेन्ड त गरे बियरिङ क्यापेसिटी एकदम लो छ अनि त्यसपछि त्यो गर्नभन्दा अगाडि उनीहरुले के गरे सुरुमा यो स्टोन कोलमहरु हैन अब त्यसमा चाहिँ र्यापिडली चाहिँ त्यो ठुलठुलो स्टोनहरु चाहिँ त्यसमा लगाएर पहिला स्टोन चाहिँ डिपोजिट गराइसकेपछि त्यो स्टोनले पनि सर्टेन बियरिङ चाहिँ इन्क्रिज गराउन चाहिँ त्यसले हेल्प गर्छ के अनि त्यसपछि मात्र बल्ल तिनीहरुले म्याट फाउन्डेसनहरु चाहिँ बनाएको थिए है फेरि कस्तो हुन्छ नि भोलि हाम्रो सेटलमेन्ट 25 mm भन्दा बढी गयो भने अब पर्मिसिबल लिमिट एज पर कोडल प्रोभिजन चाहिँ 25 mm भन्दा बढी हुनुहुन्न भन्ने छ हैन त्यो 25 mm भन्दा बढी सेटलमेन्ट हुने कन्डिसन आयो भने हामीले त्यो सोइललाई चाहिँ इम्प्रुभमेन्ट गरेर गर्न सकियो अब लाइटर टाइपको खालको वेटहरु बिल्डिङहरु छ भने त्यही हिसाबले गर्न सकियो नत्र भने चाहिँ हामीले फेरि पाइल फाउन्डेसनलाई चाहिँ रिकमेन्ड गर्नुपर्ने अथवा हुन सक्छ है प्रोभाइड द सोइल स्टेबिलाइजेसन हैन अब यो इफेक्ट अफ कोलमले गर्दा स्टोन कोलमले चाहिँ के गर्ने भयो सोइल स्टेबिलाइजेसन गर्न पनि काम गर्ने भयो अर्को पर्मिट कन्स्ट्रक्सन अन फिल है जहाँनेर चाहिँ फिलिङहरु गरिराखेको हुन्छ त्यो ठाउँमा चाहिँ कन्स्ट्रक्सन गर्नको लागि यो जुन हाम्रो स्टोन कोलमहरुले चाहिँ नि पर्मिट्स गर्छ अर्को पर्मिट स्यालो फुटिङ कन्स्ट्रक्सन प्रिभेन्ट अर्थक्वेक इन्ड्युस्ड ल्याटरल स्प्रेडिङहरु गर्नको लागि जुन ल्याटरल लोडहरु चाहिँ हाम्रो इन्ड्युस्ड हुन्छ हैन त्यसलाई चाहिँ अर्थक्वेक लोडबाट त्यसलाई पनि के गर्ने भयो त्योबाट चाहिँ प्रिभेन्ट गराउने काम पनि गर्छ है यो स्टोन कोलमले चाहिँ स्टोन कोलमको चाहिँ अब त्यही नै हो अघि नै हामीले त्यहाँ देख्न सकिहाल्छौँ हैन यो भाइब्रो फ्लोटेसनको जसरी नै सुरुमा पेन्ट्रेट गर्छौं त्यसपछि स्टोन फिडिङ गराउनु पर्यो त्यो पेन्ट्रेट गरेर बोर बनाइसकेपछि त्यसमा स्टोन फिडिङ गराउँछौं र त्यसलाई फेरि हामीले के गर्छौं कम्प्याक्सन गर्छौं र
लास्टमा फिनिसिङ गरेर यसरी कोलम बनाउन सकिन्छ। तिमीले यहाँ फिगरमा देख्न सक्छौ है। ठीक छ, बुझियो नि हैन यो स्टोन कोलमको कुरा? ल अब अर्को छ हाम्रो एडमिक्सचर युज गरेर पनि हामीले सोइल स्टेबिलाइजेसन चाहिँ इन्क्रिज गर्न सक्छौं। अहिलेसम्मको अप्सन भनेको हाम्रो लोकली अवेलेबल मटेरियलहरु युज गरेर गर्न सकिने कुराहरु भयो हैन। सोइलको बेयरिङ क्यापेसिटीहरु इन्क्रिज गर्ने यताउति कुराहरु। अब अर्को लास्ट अप्सन भनेको हाम्रो के छ भने एडमिक्सचर युज गरेर पनि हामीले त्यसको अब सोइल इम्प्रुभमेन्ट गराउन सकिन्छ है। द फिजिकल प्रोपर्टी अफ द सोइल क्यान obtained इकोनोमिकली बाइ इम्प्रुभ बाइ the use of the admixture हैन। Some of the more widely used admixture include lime, Portland cement and asphalt है। अब हाम्रो जुन लाइम, पोर्टल्यान्ड सिमेन्टहरु, एस्फाल्टहरु युज गरेर पनि हामीले के गर्न सकिने भयो, एडमिक्सचरहरु युज गरेर हामीले सोइल इम्प्रुभमेन्ट गराउन सकिन्छ। सोइल लाइम स्टेबिलाइजेसन भनेर छ। सोइल लाइम युज गरेर, सोइलमा लाइम युज गरेर हामीले त्यसको स्टेबिलाइजेसन इम्प्रुभ गराउन सकिन्छ। लाइम स्टेबिलाइजेसन इम्प्रुभ द स्ट्रेन्थ, स्टिफनेस एन्ड ड्युरेबिलिटी अफ द फाइन ग्राइन्ड मटेरियल है। फाइन ग्राइन्ड मटेरियलको चाहिँ नि हाम्रो स्टेबिलिटी इन्क्रिज गर्छ लाइमले। इन एडिसन लाइम इज समटाइम युज टु इम्प्रुभ द प्रोपर्टी अफ द फाइन ग्राइन्ड मटेरियल अल्सो है। फाइन ग्राइन्ड मटेरियलको प्रोपर्टीहरु इम्प्रुभ गर्नको लागि पनि हामीले एडिसनली यो लाइम युज गर्न सकिन्छ। अर्को छ हाम्रो सोइल सिमेन्ट स्टेबिलाइजेसन। अब जुन ओपीसी सिमेन्ट भन्ने भइहाल्यो हैन। हाम्रो सोइल सिमेन्ट इज द रिएक्सन प्रोडक्ट अफ द इन्टिमेट मिक्सचर अफ द पल्भराइज सोइल है। जुन हामीहरुको पल्भराइज सोइल भनेको फाइन सोइलहरु चाहिँ फाइन पार्टिकल है युज गरेर हामी के गर्ने भयो, त्यो फाइन पार्टिकल अफ स्यान्ड चाहिँ हाम्रो स्यान्ड सोइलसँग चाहिँ रिएक्सन हुने भयो। र त्यसपछि and measure about the Portland cement and water and compact it to the high density हैन। अब त्यसपछि हाम्रो यो वाटर जुन पल्भराइज सोइल हैन, फाइन सोइल र त्यसपछि सिमेन्ट गरेर हाम्रो के हुने भयो, यिनीहरु चाहिँ प्रपरली चाहिँ रिएक्सन हुने भयो। त्यो रिएक्सन गरिसकेपछि नि हाई डेन्सिटी सोइल चाहिँ नि त्यसले प्रोडक्सन गर्छ है। र त्यसपछि त्यो हुनेबित्तिकै हाम्रो सोइल इम्प्रुभमेन्ट हुने भयो हैन। अब कहिलेकाहीँ चाहिँ तिमीहरुको सोइलको चाहिँ एकदम दलदल भयो, अब त्यो सोइल चाहिँ हामीहरुको के भयो, अब सेटलमेन्ट हुने चान्स एकदम हाई भयो। अनि जुन स्लोप एरियाहरुमा चाहिँ स्लोप एरियाहरु छ तिमीहरुको, त्यो स्लोप एरियाहरु चाहिँ अनस्टेबल हुने कन्डिसन आयो भने त्यो सोइलमा चाहिँ हामीले सिमेन्ट पनि युज गरेर त्यसको स्टेबिलाइजेसन चाहिँ हामीले इन्क्रिज गर्न सक्छौं। एज द सिमेन्ट हाइड्रेट द मिक्सचर बिकम हार्ड एन्ड ड्युरेबल स्ट्रक्चरल मटेरियल है। हाम्रो चाहिँ सिमेन्ट चाहिँ जुन हाइड्रेट हुन्छ, रिएक्सन हुन्छ, त्यो रिएक्सन भइसकेपछि त्यो चाहिँ हार्ड हुन्छ अनि त्यो ड्युरेबल पनि हुने भयो, स्ट्रक्चरल मटेरियल भएको कारणले गर्दाखेरि हैन। त्यो भएर त्यसले के हुने भयो, सोइल स्टेबिलाइजेसन इन्क्रिज गराउँछ है। हार्डन सोइल सिमेन्ट हैज द क्यापेसिटी टु ब्रिज ओभर द लोकल वीक पोइन्ट इन द सब ग्रेड है। अब जुन हार्डन सोइल सिमेन्टले चाहिँ के गर्ने भयो, त्यो ब्रिज गर्ने काम गर्छ वीक पोर्सनलाई चाहिँ, र जुन सब ग्रेडको चाहिँ वीक पोर्सनलाई चाहिँ हाम्रो के गर्ने भयो, त्यो हार्डन सोइल सिमेन्टले चाहिँ नि त्यसको क्यापेसिटी चाहिँ इन्क्रिज गर्न काम गर्छ है। when properly made it does not sustain when exposed to the wet and drying or freezing or throwing cycle हैन। अब जस्तै हाम्रो वेट कन्डिसन, ड्राई कन्डिसन, फ्रिजिङ थ्रोइङ साइकल भएको केसहरुमा पनि फ्रिजिङ थ्रोइङ भनेको तिमीलाई थाहा छँदैछ हैन। एकदम टेम्परेचर बढ्ने फेरि एकदम टेम्परेचर लो हुने केसलाई चाहिँ हामीले फ्रिजिङ थ्रोइङ साइकल भनेर भन्छ। त्यो केसमा चाहिँ अब जस्तै क्रिस्टलहरु फर्मेसन हुने, आइसहरु बन्ने, त्यसले गर्दाखेरि पनि के हुने भयो, त्यसलाई चाहिँ विक गराउँछ है सोइललाई चाहिँ। त्यस्तो केसहरुमा पनि यो जुन सोइल सिमेन्ट स्टेबिलाइजेसनले चाहिँ नि त्यो केसमा पनि एक्सपोज भएको बेलामा पनि खासै त्यति धेरै इफेक्ट चाहिँ नि देखिदैन है भनेर भनेको छ। त्यस्तै सोइल बिटुमिन स्टेबिलाइजेसन छ हैन। बिटुमिन मटेरियल सच एज एस्फाल्ट, टार, पिचहरु युज गरेर पनि हामीले के गर्न सकिने भयो, इन्जिनियरिङ प्रोपर्टी अफ सोइल चाहिँ नि इम्प्रुभ गर्न सकिने भयो हैन। प्रोपर्टी अफ सोइल चाहिँ हामीले इम्प्रुभ गर्न सकिने भयो। र मिक्स्ड विथ कोहेसिभ सोइल बिटुमिनस मटेरियल इम्प्रुभ्स द बियरिङ क्यापेसिटी एन्ड द सोइल सेयर सोइल स्ट्रेन्थ एट द लोअर मोइस्चर कन्टेन्ट हैन। लो मोइस्चर कन्टेन्ट भएको केसमा चाहिँ के गर्ने भयो, हाम्रो त्यसको बियरिङ क्यापेसिटी, सोइलको स्ट्रेन्थहरु चाहिँ हाम्रो इम्प्रुभ गर्छ बिटुमिनस मटेरियलहरुले चाहिँ है।
जुन ठाउँमा चाहिँ अलिकति बढी वेट हुन्छ हैन मोइस्चर कन्डिसन चाहिँ अलि हाई हुन्छ त्यस्तो ठाउँमा चाहिँ त्यसले खासै त्यति काम गर्दै यो बिटुमिनले है जुन ठाउँमा चाहिँ लो मोइस्चर कन्टेन्ट छ त्यस्तो ठाउँमा चाहिँ हाम्रो के हुने भयो यसले पनि स्टेबलाइजेसन गर्ने काम सोइल इम्प्रुभमेन्ट गर्ने काम चाहिँ गर्छ है द पर्पज अफ इन्कर्पोरेटिङ द बिटुमिन इन सच अ सोइल इज टु वाटरप्रुफ देम वाटरप्रुफ एज अ मिन अफ मेन्टेनिङ अ लो मोइस्चर कन्टेन्ट है अब जस्तै यसले लो मोइस्चर कन्टेन्ट भएको ठाउँमा मेन्टेन गर्ने काम पनि गर्छ र यसले बिटुमिनसले चाहिँ अर्को के हुन्छ त्यो बिटुमिनस आफै त्यो मिक्स भइसकेको कन्डिसनमा चाहिँ त्यसले खासै बेरिङ क्यापेसिटीहरू इन्क्रिज गर्दैन तर त्यसले के गर्छ फेरि अर्को भने त्यसमा चाहिँ जस्तै वाटरप्रुफिङको काम पनि गर्न सक्छ बिटुमिनसले चाहिँ है त्यसपछि अर्को लास्ट वान छ यो चाहिँ हाम्रो यो सोइल स्टेबलाइजेसनको मेबी हैन यसमा चाहिँ ग्राउटिङ भनेर छ अब ग्राउटिङ गर्ने भनेको जस्तै हामीले डिफ्रेन्ट स्लरीहरू हैन सोलुसन फर्महरू बनाएर हामीले ग्राउट गर्ने इन्जेक्ट गर्छौं हैन इन्जेक्ट गरेर पनि हामीले सोइल स्टेबलाइजेसन चाहिँ हामीले इन्क्रिज गर्न सकिन्छ ग्राउटिङ इज द प्रोसेस अफ where by fluid material either in suspension or the solution form are injected into the subsurface soil or rock हैन अब surface soil अथवा रकहरुमा चाहिँ हामीले के गर्ने भयो इन्जेक्ट गर्छौं है सस्पेन्सन जस्तै सस्पेन्सन भनेको चाहिँ तिमीहरुको मिक्सिङ स्लरी अफ द सिमेन्टहरु हुन सक्छ हैन सोलुसन फर्महरु पनि हामीले त्यसमा इन्जेक्ट गरेर त्यसको सोइल इम्प्रुभमेन्ट गर्न सक्छौं The purpose of injecting a grout may be any one or more of the following हैन अब एउटा चाहिँ हाम्रो पर्मिएबिलिटी डिक्रिज गर्नको लागि हामीले त्यो गर्न सकिने भयो ग्राउटिङ गर्न सकिन्छ अर्को शियर स्ट्रेन्थ इन्क्रिज गर्नको लागि कम्प्रेसिबिलिटी डिक्रिज गर्नको लागि र टु कन्ट्रोल द एक्सटेन्सिभली ग्राउन्ड वाटर फ्लो जुन हाम्रो एक्सटेन्सिभली ग्राउन्ड वाटर फ्लोलाई चाहिँ कन्ट्रोल गर्नको लागि पनि हामी के गर्न सकिने भयो यो ग्राउटिङ गर्न सक्छौं है effectiveness of the grouting चाहिँ के छैन when the foundation has to be constructed below the ground water table मा चाहिँ हामीले फाउन्डेसन कन्स्ट्रक्सन गर्नु पर्यो भने यो ग्राउटिङ युज गर्न सकिने भयो अर्को when difficult access to the foundation level for example tunnel shaft हैन अनि त्यसपछि सबवे कन्स्ट्रक्सन शियर कन्स्ट्रक्सनहरु गर्ने बेलामा हामीले के गर्न सकिने भयो अब हामी त्यो फाउन्डेसन लेभलसम्म हामी एक्सेस हुनलाई एकदम गाह्रो छ भने त्यो कन्डिसनमा हामीले ग्राउटिङहरु युज गरेर हामीले त्यसको सोइल इम्प्रुभमेन्टहरु गर्न सकिन्छ when the geomatics dimension of the foundation are complicated and involve many boundaries and contact zone हरु भयो भने हैन मेनी बाउन्ड्रीज कन्ट्याक्ट जोनहरु छन् हैन त्यसपछि हाम्रो जुन ज्योमेट्रिक चाहिने डाइमेन्सनहरु चाहिने हाम्रो कम्प्लिकेटेड छ त्यस्तो केसहरुमा चाहिँ हामीले के गर्न सकिन्छ ग्राउटिङ युज गर्न सकिन्छ है त्यस्तै when adjacent structure required that the soil of the foundation layer does not be excavated हैन अब जस्तै हाम्रो सोइल जस्तै एउटा बिल्डिङ बन्दै छ अर्को बिल्डिङ साइडमा छ तर त्यो बिल्डिङको चाहिँ नि हाम्रो के गर्न सकिने भयो त्यो बिल्डिङको कारणले गर्दाखेरि हामीले एक्जाभेसनहरु गर्न सकिएन भने त्यो केसहरुमा पनि हामीले ग्राउटिङहरु युज गरेर त्यहाँको सोइलको बियरिङ क्यापेसिटीहरु इन्क्रिज गराउने भोलि एक्जाभेसन गर्नलाई इजिनेस गराउनको लागि पनि हामीले के गर्नुपर्ने हुन्छ त्यो फल नहोस् भन्नको लागि हामीले ग्राउटिङहरु गरेर हामीले के गर्न सकिने भयो सोइल इम्प्रुभमेन्ट गराउन सकिन्छ है Grouting is the process whereby the fluid material either in suspension or the solution form are injected to the subsoil or rock हैन अब हामीले सबसोइल रक मा चाहिँ हामीले त्यो इन्जेक्ट गर्ने कुरा भयो सस्पेन्सन टाइप ग्राउट भनेको चाहिँ जस्तै सोइल सिमेन्ट लाइम एस्फाल्ट इमल्सनहरु चाहिँ हुन्छ सस्पेन्सन टाइप ग्राउट भनेको चाहिँ र सोलुसन टाइप ग्राउट भनेको चाहिँ इन्क्लुड द वाइड भेराइटिज अफ द केमिकलहरु युज गरेर पनि हामीले गर्न सकिने भयो है Grouting may be used to fill the void in the ground, increasing the strength of ground. है अब त्यो ग्राउन्डले के गर्ने भयो जस्तै भोइडहरु भएको ठाउँहरुमा पनि फिल अप गरेर त्यो ग्राउन्डको स्ट्रेन्थ चाहिँ नि इन्क्रिज गर्ने कामहरु गर्छ है अब लास्ट वान चाहिँ हाम्रो प्रेशर ग्राउटिङ भनेर लास्ट टपिक हो च्याप्टरको इन द पर्मिएबल सोइल प्रेशर ग्राउटिङ मे बी युज टु फिल द भोइड हैन अब जस्तै हाम्रो भोइडहरु फिल गर्नको लागि प्रेशर ग्राउटिङहरु युज गर्न सकिन्छ होल ड्रिल युजिङ मेकानिकल ड्रिभन एगर एज द एगर इज विथड्रन सिमेन्ट स्लरी इज फोर्स्ड डाउन हैन सेन्ट्रल ट्युब इन्टु द बोर अन्डर प्रेशरमा चाहिँ हामीले त्यो पठाउन सकियो प्रेशर जस्तै 7000 एमपीए हैन मेगा पास्कल हाम्रो प्रेशरमा चाहिँ हामीले
एक्जर्टेड गरेर त्यो ग्राउटले चाहिँ त्यो ग्राउटिङ गर्न सकिन्छ र त्यो ग्राउट गरिसकेपछि सराउन्डिङ सोइलहरूको चाहिँ हाम्रो के हुने भयो डेन्सिफिकेसन चाहिँ इन्क्रिज हुने भयो है स्लरी कन्टेन्ट सिमेन्टियस एडिटिभ जस्तै पल्भराइज फ्युल एस माइक्रोसिलिकाहरू केमिकल ग्राउटहरू होइन सिमेन्ट अरू एडमिक्सर सिमेन्ट अनि मिक्सरहरू चाहिँ हामीले युज गरेर के गर्न सकिन्छ भयो प्रेसर ग्राउट गर्न सकिन्छ है यसरी हामीले सोइललाई चाहिँ इम्प्रुभमेन्टहरू गर्न सकिन्छ ठिक छ ल अब यहाँसम्म तिमीहरूलाई केही छ सोध्न भन्ने चाहिँ सोध होइन अब यो सोइल इम्प्रुभमेन्टको कुराहरू लगभग यति नै हो तिमीहरूलाई एक्जाममा आउने भनेको पनि लगभग सोइललाई कसरी इम्प्रुभमेन्ट गर्न सकिन्छ होइन कसरी भन्ने क्वेसन टाइपकै खालको क्वेसनहरू आउँछ यहाँसम्म तिमीहरूलाई केही क्वेसनहरू चाहिँ सोध्न मन छ भने ल सोध है हेलो